मिलन दाइ भयो त हाम्रो लाइभ? ल भयो, लाइभ भयो। सुरु भएछ है त। ल सबैजनालाई पहिला वेलकम टु द क्लास है। हाम्रो आजको क्लास हुन्छ रेस्पिरेटरी सिस्टममा फर्मल इन्ट्रोडक्सन जस्तो गरौँ। मेरो नाम चाहिँ सुगन्ध घिमिरे, मेरो आइएम ऱ्याङ्क 22, धरान ऱ्याङ्क 4। मैले चाहिँ भर्खर पढाउन थालेको यसरी अनलाइन चाहिँ, र अफलाइन चाहिँ मैले कतै कतै क्रास कोर्सहरू गरिरहेको थिएँ त्यही त। र आजको टपिक छ हाम्रो रेस्पिरेटरी सिस्टम। हामी पावर पोइन्ट स्लाइड्सको थ्रुबाट गर्छौँ। अब यसमा इम्पोर्टेन्ट कुरा चाहिँ के हुनसक्छ भन्दाखेरि सबै कुरा लगभग एउटा स्लाइडमा राखेको छ, पावरफुल स्लाइड बनाउनु खोजिएको छ। त्यही भएर तिमीलाई कुनै पनि कुरा गाह्रो लागेको छ भने चाहिँ अहिले एक्सप्लेन गर्दा पनि सुन्ने, प्लस तिमीलाई त्यो गाह्रो लागेको स्लाइडको स्क्रिनसट गरेर राख है त। ल त्यही अनुसार प्रिपेयर हो। अब हामी सुरु गर्छौँ है त। सबैजनाले 76 जानुभएको छ, राम्रो पार्टिसिपेन्ट छ। स्क्रिन सेयर गरौँ, पावर पोइन्टको स्लाइडलाई सेयर गरौँ। देखिरहेछ? देखिरहेछ? ल ल सुरु गरौँ है त। अब यो च्याट बक्सलाई चाहिँ बिचबिचमा च्याट गर्दै गर्नुपर्छ है। अरू अब त्यस्तै हो। ल रेस्पिरेटरी सिस्टममा हामीले पढ्नुपर्ने रेस्पिरेटरी सिस्टम जेनरली यहाँ तिमीले फिगरमा देखिरहेको छौ। मेन अर्ग्यान भनेको नोजबाट सुरु भएर लङ्सको थ्रुबाट सर्कुलेटरी सिस्टम एन्टर गर्छ होइन। बेसिक कुरा अब हामीले सुरु गरौँ। ह्युमन रेस्पिरेटरी सिस्टम सुरु गर्दाखेरि के अरे पहिला अब अर्ग्यान सिस्टमको बेसिसबाट जानु पऱ्यो नि त। सिस्टम पछि सिधै ह्युमन बडी हुन्छ होइन, अथवा ह्युमन बडी पछि सिस्टम, त्यसपछि अर्ग्यान, त्यसपछि टिस्यु, त्यसपछि सेल भयो है। सिस्टम चाहिँ यो सिस्टम रेस्पिरेटरी सिस्टम चाहिँ के हो भन्दाखेरि रेस्पिरेटर चाहिँ त्यस्तो सिस्टम हो जसले अक्सिजन इनहेलिङ र कार्बन डाइअक्साइड एक्सहेल गरिन्छ। जेनरली चाहिँ हामीले के भन्छौँ भन्दा ब्रेथिङको जुन मेन प्याटर्न छ त्यसलाई फोकस गर्ने अर्ग्यान्सहरू, त्यसको इन्भल्भ भएको अर्ग्यान्सलाई रेस्पिरेटरी सिस्टम भन्छौँ। यसमा तिमीलाई एड गर्नु मन लाग्यो भने जुन जुन मसल इन्भल्भ भएको छ, जस्तै त्यो ब्रेथिङको लागि इन्भल्भ भएको मसल्सहरू, त्यसलाई पनि इन्क्लुड गर्न सक्छौँ। र लङ्सको आसपासको सर्कुलेटरी सिस्टमलाई पनि रेस्पिरेटरी सिस्टमभित्रै पनि इन्क्लुड गर्न सकिन्छ। तर हाम्रो चाहिँ सर्कुलेटरी सिस्टम पनि छुट्टै टपिक, मस्कुलर सिस्टम पनि छुट्टै टपिक भएको हुनाले यहाँ चाहिँ हामी एकदम यहाँ योसँग रिलेटेड अर्ग्यान्सहरूको मात्र कुरा गर्छौँ है त। म एनोनेट गरेर पढाउनु पर्ने। एनोनेट हाइड भिडियो प्रोटिन कन्ट्रोल्स यहाँ एनोनेट गर्न मिलेन है? किन यस्तो मिलेन? हेलो, मेरो माउस देखिरहेको छ यहाँ? मिलेन है त। ल अब चाहिँ यहाँ किन यसरी एनोनेट गर्न खोजिरहेको थिएँ मैले, एनोनेट भइरहेको छैन। किन यस्तो? मिटिङ इन्फो भयो, मिलन दाइलाई भन्नु पर्ला। आवाज सुनिरहेछ है? आवाजमा के समस्या छैन? तर एनोनेट चाहिँ किन भइरहेछ नि? एनोनेटै गर्न मिलिरहेको छैन। ल तै पनि सुरु गरौँ न। अब स्लाइडहरूको म सर भनिदिन्छु, कहीँ कन्फ्युजन भयो भने ह्यान्ड रेज गरे पनि भयो, अथवा तिमीले सिधै भन्न पनि सक्छौ। अनि नोइसँग गरेर त भइहाल्यो। रेस्पिरेटरी सिस्टमको तिमीले एकदम इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स भनेको रेस्पिरेटरी सिस्टम चाहिँ एन्डोडर्मबाट डिराइभ भएको हुन्छ। अब यो हाइलाइट गर्न पाएको भए अलिअलि कुराहरू हाइलाइट गर्न सकिन्थ्यो, हाइलाइट गर्ने हिसाबले बनाइदिएको थिएँ मैले। ल ठिक छ। अब बेसिक कुरा पढ्दाखेरि चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि त्यही हो, यहाँ फिगर छँदैछ होइन। नोज हुनु पर्यो, फ्यारिङ्स हुनु पर्यो, ल्यारिङ्स हुनु पर्यो, ट्र्याकिया हुनु पर्यो, ब्रोन्कस हुनु पर्यो, ब्रोन्कियल्स, र फाइनली एल्भियोलाई। अब यसको डिटेल कुराहरू हामी एनाटोमी अफ रेस्पिरेटरी सिस्टम भने जस्तो गरेर हरेकलाई हामी टच गरेर सबै कुराहरू पढ्छौँ। अब इम्पोर्टेन्ट अर्ग्यान्सहरू अथवा तिमीसँग एक किसिमको हुन्छ नि स्केलेटन जस्तो, त्यो चाहिँ पहिल्यै हुनुपर्छ। कुनै पनि सिस्टममा अथवा केही पढिरहेको छौ भने त्यसमा पहिला तिमीले एनाटोमी मतलब कुन कुन अर्ग्यान्स इन्भल्भ छ थाहा पाउनुपर्छ। जेनरली म्याक्सिमम क्वेसन तिम्रो एनाटोमीबाटै सोधेर हुन्छ, मतलब ठ्याक्क त्यो स्केलेटन हुन्छ नि,
इन जेनरल पनि तिमीलाई यही सहिलो हुन्छ। जस्तै केही कुरा पढ्नु पर्यो भने फर्स्टमा स्केलेटनको हिसाबले पढ्ने, सबै बोन्सहरू हुन्छ नि स्केलेटनले पढ्ने, त्यसपछि मसल्सहरू थपे जस्तै लेयर गरेर पढ्ने के। बेसिक कुरा चाहिँ छुट्न भएन, सबै लेभलको स्टुडेन्टहरूलाई भनिरहेको छु है म। बेसिक कुराहरू सहिलो कुराहरू चाहिँ छुट्नु भएन, त्यसपछि थोरै थोरै गर्दै गाह्रो बनाउँदै गरेर पढ्यो भने तिमीहरूलाई सहिलो हुन्छ है त। ओके, हामी नेक्स्ट स्लाइडमा जाउँ। नेक्स्ट स्लाइड भनेको चाहिँ के भयो भन्दा नेक्स्ट साइड भनेको चाहिँ नोज भयो। नोजको हामीले एकदम पढ्नै पर्ने कुरा भनेको स्युडोस्ट्राटिफाइड सिलिएटेड कोलुम्नार एपिथेलियम हुन्छ। यो चाहिँ पुरै रेस्पिरेटरी लाइनिङै म्याक्सिमम यही भएको हुनाले यसलाई चाहिँ हामी रेस्पिरेटरी एपिथेलियम भन्छौँ। यसको एकदम इम्पोर्टेन्ट कुरा स्युडोस्ट्राटिफाइड के को कारणले गर्दा हुन्छ भन्ने याद गर्नु पर्यो। स्युडोस्ट्राटिफाइड चाहिँ जेनरली कोलुम्नार सेल्सहरूमा हुन्छ र गोब्लेट सेल्स जहाँ प्रेजेन्ट हुन्छ नि यो चाहिँ सर्ट सेपरेट सेल्स हुन्छ कि सिंगल सेल म्युकोसेक्रेटिङ सेल हो गोब्लेट सेल्स भनेको। गोब्लेट सेल्स चाहिँ जहाँ हुन्छ त्यहाँ चाहिँ सानो खालको सेलहरू बनिरहेको हुन्छ। त्यही भएर सानो सेल्स र नर्मल कोलुम्नार सेल्स ठुलो भएको बेलामा चाहिँ यसरी मल्टी स्ट्राटा अथवा दुईटा अथवा दुईटाभन्दा बढी लेयर भएको देखिन सक्छ। त्यही भएर स्युडो स्ट्राटिफाइड भनिन्छ। हुन चाहिँ सिंगल लेयर हो। लेयर केले डिसाइड गर्छ भने बेसमेन्ट एपिथेलियमले सिंगल लेयर हो, तर त्यो डिफ्रेन्ट सेपको सेल भएको हुनाले गर्दाखेरि तिमीहरूलाई दुईटा लेयर जस्तो देखिन सक्छ। त्यही भएर यसलाई भन्दा चाहिँ हामी स्युडो स्ट्राटिफाइड सेल्स भनेर भन्छौँ है। अब गब्लेट सेल्सको थोरै कुरा गर्दाखेरि गब्लेट सेल्स भनेको जहाँ पनि गब्लेट सेल्स आउँछ यसको मेन फङ्सन भनेको म्युकस सेक्रेसन नै हुन्छ। डाइजेस्टिभ टिस्युहरूमा पनि आइरहेको हुन्छ गब्लेट सेल्स, यहाँ पनि छ है त। यहाँ पनि नोजमा हुन्छ गब्लेट सेल्स, थाहा चाहिँ छ हामीलाई म्युकस सेक्रेट गर्छ भन्ने कुरा। अब यसपछि नोजको अर्को इम्पोर्टेन्ट कुरा हामीले पढ्दाखेरि नेजल च्याम्बर्सहरू, यो जुन देखिएको छ नाकको डाँडी भनौँ होइन, त्यो देखिने चाहिँ नेजल सेप्टमले गर्दाखेरि हुन्छ। दुईटा नेजल च्याम्बर एउटालाई नेजल सेप्टमले दुईटा बनाएको हुन्छ होइन। नेजल सेप्टमको बारेमा चाहिँ मेन कुरा अगाडिपट्टि चाहिँ हाइलाइन कार्टिलेज हुन्छ, त्यही भएर एकदम फ्लेक्सिबल हुन्छ। नोज अगाडिपट्टि बेन्च गर्न मुभ गर्न मिल्ने हुन्छ। र पछाडिपट्टि चाहिँ तिम्रो के हुन्छ भन्दा यो बोनले बनेको हुन्छ। अगाडिपट्टि चाहिँ कार्टिलेजिनस, पछाडिपट्टि चाहिँ बोनी भनेर याद गर्नु पर्यो। अझ डिटेलमा जाँदाखेरि चाहिँ पोस्टेरियर पोर्सन चाहिँ भोमर र इथमोइड बोनले बनेको हुन्छ है। मैले स्लाइड प्रिपेयर गर्दा जेनरल स्टुडेन्ट हाम्रो एक्जामको लागि हुने तरिकाले पनि प्रिपेयर गर्दैछु। साथमा कसैलाई डिटेल चाहिन्छ भने त्यो डिटेल पनि यहीँ छ। तिमीले अलिकति कुन टपिकलाई फोकस गर्ने, कसरी ध्यान दिने भनेर गर्नु पर्यो। म भन्दै गर्दाखेरि यो चाहिँ अब एक्स्ट्रा हो। जस्तै भोमर र इथमोइड अहिलेसम्म सोधेको छैन नि त, तै पनि कसैलाई डिटेल चाहिन्छ कुन कुन बोनले बनेको छ भन्ने, त्यसमा हामीले राख्दैछौँ। पोस्टेरियर पोर्सन चाहिँ भोमर र इथमोइडले बनेको हुन्छ। अब नाकको मेन फङ्सन के हो भनेर कुरा गर्दा जेनरली फिल्ट्रेसन, त्यो नाकको जाली जस्तो त्यहाँको हेयर सेल्सहरूले अलिअलि फिल्ट्रेट गर्ने काम गर्छ। त्यसपछि वार्मिङ किन चाहियो, इन्टरनल इन्भाइरोमेन्टसँग म्याच गर्ने टेम्परेचर बनाउनुपर्छ जुन त्यो नोजकै थ्रुबाट गर्दा हुन्छ। र त्यो गर्दाखेरि अलिअलि ह्युमिडिफिकेसन अथवा मोइस्चर कन्टेन्ट त भइहाल्छ है। ठिक छ नि है, आवाज सुनिरहेको छ, सबै क्लियर छ? अलिकति एनोनेट गर्नु पाए चाहिँ हामीलाई सहिलो हुन्थ्यो, बिना एनोनेसन चाहिँ अलिकति गाह्रो भएको। ल अब ठिकै छ भने हामी नेक्स्ट स्लाइडमा जाउँ। ल अब नोजको अलिकति कन्टिन्यू गर्दाखेरि अरू भन्नुपर्ने भनेको अघि हामीले भोमर र इथमोइड बोनको यहाँ कुरा गऱ्यौँ, त्यस्तै गरी अरू बोनहरू पनि हुन्छ यहाँ फोकस गर्ने, जसलाई हामी नेजल कङ्का भन्छ। बोन एक्सटेन्सन हो यो होइन। नेजल कङ्कालाई चाहिँ अर्को कसरी भन्दाखेरि टर्बिनेट्स अथवा स्क्रोल बोन पनि भन्छ। तिमीले यो स्केलेटल सिस्टम पढ्दाखेरि यो पुरै रिभ्यू गरिहाल्छौ, तर तिमीलाई अहिले पनि यहाँ नोजसँग रिलेटेड भएको हुनाले मैले यहीँ राखिदिएको छु है। त्यसलाई हामी स्क्रोल बोन भन्छ। स्क्रोल बोनको अर्को नाम टर्बिनेट्स भयो। त्यो 3टा नम्बरमा हुन्छ। यदि यसको बारेमा थाहा पाउनु पर्यो भने चाहिँ यो चाहिँ एकअर्कामा स्लाइड गर्ने खालको बोन हुन्छ, त्यही भएर हामीले भन्दा स्क्रोल बोन पनि भन्दा हुन्छ है। अर्को तिमीले सुनिरहेको तिम्रो क्वेसनमा सोध्ने खालको भनेको सुपेरियर यो निडारियन मेम्ब्रेन हो के। निडारियन मेम्ब्रेन कहाँ हुन्छ भनेर सोधिरहेको छ। हामीले जेनरली नोजदेखि पुगिहाल्छ होइन। यसमा अलिकति डिटेलमा बुझ्यो भने चाहिँ यसको काम के हुन्छ भन्दा चाहिँ यो चाहिँ जेनरली हेयर सेल्स हुन्छ नि त नोजको ठाउँमा, यो चाहिँ हेयर सेल्स नभएको र यसको काम चाहिँ स्मेल गर्ने के। स्मेल गर्ने फङ्सन चाहिँ निडारियन मेम्ब्रेनको हुन्छ। यो चाहिँ नोजमा हुन्छ। स्मेल गर्ने भन्ने आउने बित्तिकै अल्फ्याक्टरी एपिथेलियम हो भन्ने आउने बित्तिकै नोजमा हुन्छ त थाहा भइहाल्यो है। अब स्मेल कसरी थाहा हुन्छ भने चाहिँ यहाँ हाम्रो मेमो टाइपको गरेर बनाएको छ। स्मेल अफ अ सब्सटेन्स क्यान बी डिटेक्टेड ओन्ली इन द डिजल्भ फर्म विच इज डन बाई बोमन्स ग्ल्यान्ड। यो चाहिँ तिम्रो ठ्याक्कै पछि पढिहाल्छौ, सेन्सरी सिस्टममा सेन्स अर्गेन्समा पनि पढ्छौ यो है। तर पनि त्यहाँ नोजमा भने बेला यो सकाइदिउँ भने यहाँ पनि स्मेलको लागि चाहिँ जेनरली कतिलाई थाहा हुनसक्छ हामीले ग्यास पनि इनहेल गरिरहेको छौँ भने त्यो स्मेललाई थाहा पाउने बेला चाहिँ पहिला त्यो लिक्विडमा चेन्ज हुन्छ। त्यो चाहिँ अब इन्टरनल इन्भाइरोमेन्ट चेन्ज गर्ने यही नोजले हेल्प गर्ने भयो। तर लिक्विडमा डिजल्भ भइसक्यो त्यसको केमिकल रियाक्सनले गर्दाखेरि मात्र स्मेल थाहा पाउने हो है। हाम्रो शरीरले अब कसरी स्मेललाई ट्रान्सफर गर्छ भन्ने लागिरहेको थियो भने त्यो पहिला लिक्विडमा कन्भर्ट हुन्छ अनि रियाक्सन हुन्छ, त्यसले थाहा हुने हो। त्यो चाहिँ कसले गर्दो रहेछ, बोमन्स ग्ल्यान्ड। तिमीले बोमन्स क्याप्सुल त किडनीमा पढेको हुन्छौ, तर बोमन्स ग्ल्यान्ड चाहिँ धेरैजना झुकिरहेको हुन्छ। बोमन्स ग्ल्यान्ड इज फाउन्ड इन नोज भनेर नि याद गर्नु पर्यो।
त्यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। अब हामी एमसिक्यूसँग रिलेटेड कुराहरू चाहिँ पछि झुकिने एमसिक्यूलाई एक ठाउँमा राखेर एउटा 1 घन्टाको लेक्चर जस्तै गरौँला होइन। यो सकिसकेपछि त्यो भयो भने चाहिँ रिभिजन जस्तो पनि हुन्छ, प्लस क्वेसन कसरी डिल गर्ने पनि तिमीहरूलाई आइडिया हुन्छ। अब एनोनेट भएन भने चाहिँ हामीलाई धेरै गाह्रो होला जस्तो छ, कसरी गर्ने त। ल यहाँसम्म भएपछि अब अर्को चाहिँ एपोस्टासिस भनेर बुझ्नु पर्यो होइन। एपोस्टासिस भने के हो कसलाई थाहा छ? मैले कसरी सोध्नु भयो सोद्धाखेरि नाम लिएरै सोध्नु पर्ने हो। ब्लिडिङ फ्रम नोज। ओके, नोज ब्लिडिङलाई हामी एपिस्टासिस भन्छौँ है त। नोज ब्लिडिङलाई हामी एपिस्टासिस भन्छौँ। हामीले यो पढ्दाखेरि चाहिँ मोस्ट कमन साइट भनेर पढ्नुपर्छ। धेरैजनाले चाहिँ एपिस्टासिस हुने ठाउँ नै यही लिटल्स एरिया हुन्छ, तर एपिस्टासिस चाहिँ अरू ठाउँबाट पनि हुन्छ है। तर यो नोजको ब्लिडिङ हुने जुन एपिस्टासिस छ त्यसको सबभन्दा कमन चाहिँ एन्टेरियर पार्ट हो। यसमा चाहिँ के अरे क्यापिलरिजहरू एकअर्कामा कनेक्ट भएको हुनाले यहाँबाट चाहिँ अलिकति प्रेसर डिफ्रेन्स भयो भने पनि तिम्रो रगत आइहाल्छ कि। यसको अहिले डिटेलमा हामीले पिक्चरमा हेऱ्यो भने यहाँ छ, मैले हाल्दैछु। जस्तो यो पिक्चर भयो होइन, तिमीले यहाँ देख्न सक्थ्यौ केसलब्याक्स एरिया कमन ओरिजिन अफ एन्टेरियर एपिस्टासिस। अब कसैलाई डिटेल चाहिन्छ अरू पनि हुन्छ र दाइ भन्ने जस्तो लाग्ला मैले यो फोटो हालिदिएको। यहाँ वुडरफ प्लेक्सिस पनि देखाइरहेको छ, पोस्टेरियर एपिस्टासिस हुने यहाँ पनि हुनसक्छ, तर यो त्यति कमन होइन। यहाँबाट भयो भने चाहिँ मुखबाट पनि रगत आउन सक्छ भन्ने कुरा हो। र जेनरली तिम्रो एन्टेरियर एपिस्टासिस हुन्छ, जसलाई हामी केसलब्याक्स एरिया अथवा लिटल्स एरिया पनि भन्छौँ है त। एपिस्टासिसको यो बेसिक कुरा चाहिँ एपिस्टासिस भनेको के हो भनेर सोध्यो भने जेनरल एपिस्टासिस भनेको तिम्रो नोज ब्लिडिङ हो। यसको चाहिँ नाम दुईटा केसलब्याक्स अथवा लिटल एरिया पनि याद गर्नु पर्यो। प्लेक्सस भनेको त एकअर्कासँग इन्टरट्वाइन भएको हो भनेर याद गर्नु। अब त्यसपछि यो अर्को स्लाइड छ प्यारानेजल साइनसेससँग रिलेटेड। प्यारानेजल साइनसेस भनेर आउँछ होइन, तर जेनरली यो बडीमा हुने साइनसेस अथवा फेसमा हुने साइनसेस यति नै हो कि सबै नोजको आसपासमा हुने भएको हुनाले साइनसेस भने नि प्यारानेजल साइनसेस भने नि एउटै कुरा बुझाउँछ। अब साइनसेस भने के हो बुझौँ। साइनसेस भनेको चाहिँ एयर फिल्ड पकेट्स हो क्या। ठ्याक्क बोनमा कतै कतै पाल हुन्छ अनि त्यसमा चाहिँ एयर भरिएको हुन्छ, जसको कारणले गर्दा हेडलाई अलिकति भयो भने लाइट फिल गराउँछ। फङ्सन हामी तल पढिहाल्छौँ, पहिला के हो पढौँ। अब यो चाहिँ एयर फिल्ड भएको पकेट हो। कुन कुन बोनमा हुनसक्छ भन्दा फरहेड, नोज, चिक बोन एन्ड इन बिट्विन द आइज। यो सबको हामीले नाम नै याद गर्नुपर्छ। नाम पढ्नलाई हामीले FREMS फ्रेम्स भनेर फर्मुला बनाएको छौँ। फ्रेम्सको एफआरले के जनाउँछ, फ्रेम्सको एफआरले फ्रन्टल जनाउँछ, ईले इथमोइड जनाउँछ, एमले म्याक्सिलरी जनाउँछ र यसले स्फेनोइड जनाउँछ। अब यो नामसँगै तिमीले अर्को एउटा कुरा नि याद गर्नुपर्छ, सबभन्दा लार्जेस्ट प्यारानेजल साइनस कुन हो। यो चाहिँ एकचोटि सोधेको छ इन्डियामा, यहाँ त सोधेको छैन, इन्डियामा सोधेको छ है त। अब त्यसलाई हामीले के भन्नु पर्यो, म्याक्सिलरी साइनस भन्नु पर्यो। अब यसमा अर्को अलिकति डिटेल चाहिने स्टुडेन्ट्सलाई, जस्तै इन्फेक्सन भयो भने तिम्रो पिनास भयो भन्छ नि, त्यसलाई साइनोसाइटिस भनिन्छ कि। पिनास अथवा साइनोसाइटिस चाहिँ इन्फेक्सन अथवा इन्फेक्सन फलोड बाइ इन्फ्लामेसन अफ दिस एरिया हो है। अनि त्यो चाहिँ कमनली चाहिँ कुनमा हुन्छ भन्दा म्याक्सिलरी साइनसमा, यो साइडमा हुन्छ कि कमनली। अनि योबाट एकदम फैलिँदै गएर फ्रन्टल साइनसमा हुन्छ। अनि तिम्रो निधारको यो माथिपट्टि यस्तो दुख्ने खालको हुन्छ है, त्यसलाई चाहिँ हामी भन्छौँ साइनोसाइटिस। अब इन्फर्मेसनको अरू जेनरल कुराहरू गर्दाखेरि यो पनि म भनिदिउँला त्यहाँ। अब तर कसलाई डिटेल चाहिन्छ भने त्यस्तो कमन ठाउँ कुन हो इन्फेक्सन हुने भनेर भन्यो भने प्यारानेजल साइनसेसहरूमा म्याक्सिलरी साइनस हो। अब साइनसको काम के हो, यो त्यति धेरै चाहिँदैन, तर कसलाई बुझ्न मन लागिरहेको छ भने मैले यो राखिदिएछु यहाँ। साइनसको काम चाहिँ जेनरली तिम्रो वेट कम गराउने, पुरै हेडको वेट कम गराउने काम हुन्छ जेनरल होइन। अब कनेक्ट भएको हुन्छ, सबै नेजल प्यासेजसँग कनेक्ट भइरहेकै हुन्छ। त्यहाँ तिम्रो फ्लुइड अलिअलि जम्मा भएको हुन्छ, जस कारणले गर्दा प्रोटेक्सन गर्नुपर्ने हुन्छ। त्यो फ्लुइड सर्कुलेट भइरहेको हुन्छ कि। अब त्यति डिटेलमा नभए पनि अहिले फङ्सनमा हेर न, जस्तो लाइटनिङ द वेट अफ हेड भनेर भइहाल्यो, बुझिहाल्यो होइन। टाउको अलिकति हलुको बनाउनु भने थोरै भयो भने बोनमा होल छ भने थोरै डेन्सिटी कम हुने भयो, त्यो जेनरल कुरा है। अर्को चाहिँ तिम्रो अघि हामीले ह्युमिडिफिकेसन भनेको थियो नि नोजको, त्यो ह्युमिडिफिकेसनमा चाहिँ यो ठाउँले पनि सपोर्ट गर्छ कि। इनहेल्ड एयरलाई सर्टेन पोर्सन यहाँ ट्र्याप हुन्छ, अनि यो रुटबाट गएपछि थोरै तिम्रो एयर चाहिँ थोरै भयो भने तातिएर जान्छ, इन्टरनल इन्भाइरोमेन्टसँग म्याच हुन्छ। अर्को एकदम इम्पोर्टेन्ट कुरा चाहिँ यो जुन हुन्छ स्पिचको रेजोनेन्स पढाइन्छ क्या। यो भनेको के हो भन्ने बुझेनौ भने, जस्तो तिम्रो त्यो कमन कोल्ड भएको बेला, रुगा लागेको बेला तिमीले के हुनसक्छ भन्दा तिम्रो स्पिच पनि चेन्ज भइरहेको हुन्छ नि, आवाज कस्तो अर्कै खालको आइरहेको हुन्छ। त्यो चाहिँ यो तिम्रो स्पिच रेजोनेन्स बिग्रेर हुन्छ कि। तलबाट आएको जुन यो लेन्थ अफ कोलिङबाट आएको साउन्डहरू
माथि ठ्याक्क राम्ररी भाइब्रेट हुन पायो, जति एयर बडी पायो त्यति बढी रेजोनेट हुन्छ नि त। अनि यो ठाउँहरू केही कारणले गर्दाखेरि इन्फेक्ट भएर यहाँ पानी जम्मा भएको छ अथवा इन्फेक्सन भएर अरू केही बसेको छ भने त्यसले चाहिँ राम्ररी आवाज आउन दिँदैन। साउन्ड लो भएको छ र? साउन्ड त सुनिन पर्ने त, के भन्छ साउन्ड लो भएकोलाई? सुनिया छ? पर्फेक्ट। इयरफोन लगायो भने के हुन्छ त? त्यसमा रिलेटेड के हुन्छ भन है? अघि राम्ररी सुन्ने थियो कि अहिले? अघि राम्रो थियो कि अहिले? अहिले चाहिँ सुनेको थिएन। के हो त्यो? अघि नै सुन्ने थियो। यो इयरफोन नलाउँदै राम्रो हुन्छ होला। ल अब यो लास्टमा राखेको चाहिँ सर्भ्स एज अ क्रम्पल जोन टु प्रोटेक्ट भाइटल अर्गन भन्दाखेरि स्पेस छ भने के कुरा त्यहाँ थुकिएको छ भने के कुरा अब सानो रेसिड्यु मैले बुझिन जस्तो के भन्नु खोजेँ। ल कन्टिन्यू गरौँ है हामी क्लास। इयरफोन बेटर थियो। त्यो दुई तिनवटा कुरा भनेपछि गाह्रो पर्ने हो नि त। फर्स्ट लेक्चर हो, अलिअलि यस्तो कम्प्लिकेसन भइहाल्छ है त। अलिकति एक्सपिरियन्स भएपछि यस्तो समस्या आउँदैन। ल अब कन्टिन्यू गरौँ फर्दर। अब पनि सुनेको छैन? सुनिरहेको छ त, सुनिरहेको छ। ए सुनिएको छ भने ल कन्टिन्यू गरेर एकछिन मैले च्याट हेरेन अब त्यसो भए। ल अब त्यसपछि प्यारानेजल साइनसेसमा तिमीले याद गर्नुपर्ने फ्रेम्स थियो। यहाँ अलिकति तिमीले फिगर हेर्छौ भने टक्क थाहा पाउँछौ नि, फ्रन्टल, म्याक्सिलरी, इथमोइड, स्पेनोइड, यति हो भनेर तिमीले बुझ्नुपर्ने कुरा हो। यसको फिगर पनि भयो भने तिमीलाई सजिलो हुन्छ अलिकति बुझ्नलाई। त्यसपछि नेक्स्ट स्लाइडमा जाउँ हामी होइन। नेक्स्ट स्लाइडमा चाहिँ तिम्रो फ्लोटिङ कन्ट्रोल गर्नु। ल प्यारिङ्सको बारेमा कुरा गर्नुपर्छ। प्यारिङ्सको एकदम इम्पोर्टेन्ट कुरा के हो भन्दा प्यारिङ्सले चाहिँ रेस्पिरेटरी र डाइजेस्टिभ ट्र्याक्ट दुइटैको लागि एउटा कमन प्यासेज जस्तो काम गर्छ। सुरुमा यसले के गर्छ भन्दाखेरि जस्तो सुरुमा के भन्नु दुइटैको अल्टरनेट फङ्सन हुन्छ होइन। अब जस्तै तिमीले याद गर्नु पर्यो भने ग्लटिस चाहिँ ट्र्याकियाको लागि र गलेट चाहिँ ओसोफेगसको लागि याद गर्नु पर्यो। अब कसरी याद गर्न सक्छौ भन्दाखेरि जस्तै ग्लटिसमा अथवा ट्र्याकियामा पढ्दाखेरि कार्टिलेजहरू पर्छ नि, तिमीले एपिग्लटिस त्यो रेस्पिरेटरी सिस्टमसँग हुन्छ होइन। भनेपछि त्यहाँबाट तिमीले ग्लटिस याद गर्नु पर्यो कि ग्लटिस चाहिँ कस्तो हुन्छ भन्दा तिम्रो अब त्यो ग्लटिसले चाहिँ के गर्ने भयो, ठ्याक्क त्यहाँबाट चाहिँ तिम्रो विन्ड पाइपसँग कनेक्टेड भएको भयो। अनि त्यसले चाहिँ अलाउ गर्ने भयो कहाँ जान, ट्र्याकियामा जान। अब बिचमा एपिग्लटिस हुन्छ, त्यसले यो एकअर्काको अल्टरनेट गराउने काम गर्छ, जुन हामी पछि डिटेलमा पढिहाल्छौँ। अहिले चाहिँ तिमीले दुइटैको प्यासेजको लागि काम लाग्छ भनेर पढ्नु पर्यो। इन जेनरल जस्तै फ्यारिङ्स अप्सनमा दिएको छ भने फ्यारिङ्स आन्सर भयो होइन। यदि एन्सर अप्सनमा तिम्रो फ्यारिङ्स दिएको छैन भने अर्को अप्सन आन्सर के हुनसक्छ, माउथ पनि हुनसक्छ। जेनरली रेस्पिरेसनमा नोज हुन्छ तर माउथबाट पनि रेस्पायर गर्न सकिन्छ नि त यही पाथवे आउट भन्नाले। त्यही भएर यदि फ्यारिङ्स अप्सन दिएको छ भने फ्यारिङ्स आन्सर भयो, फ्यारिङ्स अप्सन दिएको छैन भने तिमीले माउथ पनि लाउन सक्छौ है त। ल अब त्यसपछि फ्यारिङ्सको अर्को तिनवटा डिभिजन हुन्छ तिमीले याद गर्नुपर्ने। फर्स्टमा नेजोफ्यारिङ्स, त्यहाँ मैले फिगरमा एकदम क्लियर हुने गरिरहेको छु। यहाँ जाँदाबाट ठ्याक्क यो सबै फिगरहरू पनि पर्फेक्ट हुने गरी बुझाउन सहिलो हुने हिसाबले ल्याइदिएको थिएँ। अझै एनोटेट गर्नु पाए भए तिमीलाई मैले यहाँ पढिरहेको छौँ भनेर यसको पोइन्टर पनि देखाउन सक्थेँ, कहीँ राम्ररी यसरी यो लाइन पनि बनाइदिन सक्थेँ। अहिले एनोटेट गर्न मिलिरहेको छैन, ठिकै छ। अब हामी गर्दै गर्नुपर्छ होइन। नेजोफ्यारिङ्स भयो, यसले हेल्प्स ओन्ली इन प्यासेज अफ एयर, एयरमा कनेक्ट भएको हुन्छ। नेजोफ्यारिङ्सको एकदम इम्पोर्टेन्ट कुरा हामी भन्छौँ नि, फ्यारिङ्स मिडल एयर चाहिँ स्ट्याचियन ट्युबले फ्यारिङ्ससँग कनेक्ट भएको हुन्छ भन्छौँ। त्यसमा अलिकति डिटेल याद गर्नु पऱ्यो भने नेजोफ्यारिङ्ससँग कनेक्ट भएको हुन्छ भनेर याद गर्नु पऱ्यो है त। त्यसपछि ओरोफ्यारिङ्स भयो, ओरोफ्यारिङ्सले चाहिँ प्यासेज अफ बोथ एयर एन्ड फुड भयो। मतलब यो चाहिँ दुइटैको कमन जस्तो भयो ओरोफ्यारिङ्स चाहिँ। र हाइपोफ्यारिङ्स अथवा हामीले भन्दाखेरि ल्यारिङ्गोफ्यारिङ्स है, हामीले पढ्दा चाहिँ ल्यारिङ्गो पढ्छौँ। इन जेनरल यसको अर्को नाम भनेको हाइपोफ्यारिङ्स हो। यसले चाहिँ फुडको मात्र प्यासेजमा हेल्प गर्छ। फ्यारिङ्समा हामीले एकदम जान्नुपर्ने कुरा के भयो, यो दुइटैको प्यासेजको रेस्पिरेटरी र डाइजेस्टिभ ट्र्याक्ट दुइटैको लागि प्यासेज भयो। यसको तिनवटा डिभिजन हुन्छ, गलेट र ग्लटिसको कुरा जान्नु पर्यो है त। फिगरमा सबै क्लियर नै भएको छ। त्यसपछि फ्यारिङ्सको चाहिँ तिमीलाई लेन्थ त्यति इम्पोर्टेन्ट छैन है त।
एक्सप्लेनेसन गर्नु एक्सप्लेन कसरी गर्नु त फेरि चाहिने कुराहरू मात्र हालिदिएको छु मैले है तिमीलाई यस्तो हो जस्तै यहाँ केही बुझेनौ भने तिमीले ह्यान्ड रेज गर्न सक्छौ अथवा च्याटमा सोध्न सक्छौ तिम्रो यहाँ म्याक्सिमम कुराहरू राख्दैछ क्या जुन हिसाबले मैले एक्सप्लेन गरिदिन्थेँ त्यही हिसाबले मैले स्लाइड बनाइदिएको छु अब केही बुझेन भने म भनिदिन्छु ल आई विल ट्राई है त त्यही पनि एक्सप्लेन गर्नलाई जस्तै ल्यारिङ्स भनेको हामीले भन्दाखेरि भोइस बक्स भन्छौँ है यसमा धेरैजना के झुक्किन्छौ भन्दा तिमीहरू भोकल कर्डसँग झुक्किरहेको हुन्छ कि ल्यारिक्स भनेको एक्चुअली आफैमा भोकल कर्ड होइन यो चाहिँ भोकल कर्ड चाहिँ ल्यारिङ्सको पार्ट हो धेरैजना चाहिँ यो भोइस बक्स भन्नुपर्ने ल्यारिङ्सलाई नै भोकल कर्ड एकअर्कासँग झगडा नगर है ल अब ल्यारिङ्समा चाहिँ भोइस बक्स अथवा भोकल कर्ड भनेर धेरैजना झुकिरहेको हुन्छ नि ल्यारिङ्सकै पार्ट भोकल कर्ड भनेर त्यस्तो चाहिँ हुँदैन भोकल कर्ड छुट्टै स्ट्रक्चर हो तर बिलोङ्स अन्डर ल्यारिङ्स हामी पढ्दाखेरि पनि पहिला ल्यारिङ्स पढिसक्छौँ अनि त्यसपछि भोकल कर्ड त्यसकै पार्ट हो भनेर पढ्छौँ है नझुक्किने यो ल्यारिङ्स भनेको भोइस बक्स हो भोकल कर्ड भनेको यसको स्ट्रक्चर हो है अब यसमा चाहिँ तिमीलाई यदि कस्तो हुन्छ भन्दा भिजुअलाइज गर्न सक्यौ भने यो सबै रेस्पिरेटर सिस्टम अथवा कुनै पनि ह्युमन सिस्टम तिमीले अब आफ्नै बडी हो नि त त्यही भएर भिजुअलाइज गर्न पनि सजिलो हुन्छ र तिमीले भिजुअलाइज गर्न सक्यो भने राम्ररी याद हुन्छ कि त्यही भएर यो ठाउँमा चाहिँ मैले रेन्ज भनेर राखेको छु अब जस्तै पहिला मैले भनेको छु नि पहिला स्केलेटन बनाउने त्यसपछि मसल बनाउने त्यो इमेजिनेसनमा पनि त्यस्तै हुन्छ स्केलेटन एकदम पढेको हुन्छ तिमीलाई डिटेलमा थाहा हुन्छ त्यो स्केलेटनको ठ्याक्क पोजिसनको हिसाबमा तिमीले यो स्ट्रक्चरहरूलाई एडजस्ट गर्न सक्छौ क्या त्यसरी एकचोटि तिमीले एडजस्ट गर्न सक्यो भने चाहिँ सबै कुरा तिमीलाई आउँछ है ल यहाँ चाहिँ अब हामीले ल्यारिङ्सलाई लोकेट गर्न खोज्यो भने जुन यो C3 देखि C6 सम्म हुन्छ ठ्याक्क फिगरमा हेर है ल्यारिङ्स भनेर मैले भोइस बक्स भनेर ल्यारिङ्स देखाएको छु अब त्यो ठ्याक्क लोकेट गर्न सक्यो भने योसँग रिलेटेड अरू स्ट्रक्चरहरू कहाँ थियो माउथ पछि यो आउँछ ठ्याक्कै भन्ने हुन्छ नि एक किसिमको फ्यारिङ्स पछि ल्यारिङ्स हो नामैले चिनिन्छ तै पनि अझ डिटेलमा हुन्छ भिजुअलाइज गर्नु पनि सजिलो हुन्छ है त ल ल्यारिङ्सको एकदम इम्पोर्टेन्ट तिमीलाई सोध्नुपर्ने जान्नुपर्ने कुरा भनेको 9वटा कार्टिलेजले बनेको हुन्छ 9वटा कार्टिलेज पनि तिमीले अझ डिटेलमा गयो भने 9वटा कार्टिलेजमा 6वटा टाइप हुन्छ टोटल 3टा पेयर्ड 3टा अनपेयर्ड स्ट्याचियन ट्युब कनेक्ट अघि मैले भने नि जस्तै स्ट्याचियन ट्युब कनेक्ट्स मिडल इयर टु नाजोफेरिङ्स मैले अघि लेख्दा थिएँ नि त्यहाँ है त्यस्तो केही क्वेसन आयो भने अझ हामी कुरा गर्दै गर्छ है अनपेयर्ड कार्टिलेजको कुरा गर्दा सबभन्दा पहिला एपिग्लोटिस अघि मैले भनेको थिएँ एपिग्लोटिस भनेको चाहिँ ठ्याक्क त्यो फ्ल्यापलाई बन्द गर्ने यो रेस्पिरेटरी ट्र्याक र डायस्ट्रिक ट्र्याकको एकअर्कालाई बन्द गर्ने ठ्याक्क त्यसलाई हामी एपिग्लोटिस भन्छौँ यसको एकदम इम्पोर्टेन्ट कुरा अथवा तिमीलाई याद हुन सक्ने कुरा भनेको यो लिप सेपेड हो है अनि एकअर्कालाई बन्द गरिरहेको छ भने यसको मेन फङ्सन के भयो यसको मेन फङ्सन चाहिँ प्रिभेन्टिङ द फुड फ्रम एन्टरिङ इन्टु ट्र्याकिया भयो है त एपिग्लोटिसले नै यो प्रिभेन्ट गर्दछ ट्र्याकियामा जानलाई ट्र्याकियामा गयो भने के हुन्छ एकदम फोर्स एक्सपल्सन हुन्छ जसले हामी हाच्छौँ अथवा त्यो हिसाबले थ्रो गरिरहेको हुन्छ त्यो पनि एक्स्ट्रा इन्फर्मेसन भयो त एपिग्लोटिस पछि नेक्स्ट थाइरोइड अहिले कुरा गर्छौँ क्या हामी साइरिङ्सको पढ्दै सक न पढिसकेपछि म सबै कुरा हालेको छु क्या एपिग्लोटिसले कसरी काम गर्छ भिजुअलाइज गरिदिनु खै मेरो भिडियो देखिरहेछ पर्खे सो भिडियो कहाँ जस्तै यहाँ हेर है यो मेरो फ्ल्याप भयो होइन अनि यतापट्टि एउटा होल हुन्छ यतापट्टि अर्को होल हुन्छ है अब जस्तै यो फ्ल्याप चाहिँ यतापट्टि बन्द भयो भने यतापट्टिबाट खाना जाने हुन्छ दुईटा पाइप त एकअर्कासँग एडजस्टमेन्ट हुन्छ नि त अनि यो फ्ल्यापको काम गर्ने हो कि यता र यताको टाइपको बेसिक फङ्सन छ लिफ सेपरेट हुन्छ पुरै कभर गरिदिन्छ र यो खुल्यो एपिग्लोटिस खुल्यो भने एयर पुरै रेस्पिरेटरी ट्र्याकमा हावा जाने हो एपिग्लोटिस बन्द भयो भने तिम्रो त्यो फुड पाइपमा जाने जस्तो तिमी पानी खाँदाखेरि लगातार सास नफेरिकन खान सक्दैन नि हरेकचोटि घुटुक घुटुक खाँदाखेरि त्यो घुटुक घुटुक हुन्छ नि बिचमा हुने स्पेस चाहिँ एयर जानलाई हुन्छ कि त्यस्तो कन्ट्रोल चाहिँ एकदम एपिग्लोटिसको फङ्सन हुन्छ डिटेलमा यति नै है बुझिन भने भन्नु है अब त्यसपछि एपिग्लोटिसले खाना आयो कि थाहा पाउने होइन त्यो तिमीले थाहा पाउने हो तिम्रो कन्ट्रोलहरूको तिम्रो जुन चाहिँ इनेट बिहेभियरको कारणले गर्दाखेरि एपिग्लोटिसले पर्फर्म गर्ने हो कि तिमीलाई याद नभइकन कति काम भइरहेको हुन्छ नि अटोनोमिकल्ली यो पनि एउटा अटोनोमिक फङ्सन जस्तै हो कहिलेकाहीँ त्यसमा पनि मिस्टेक हुन्छ र सर्किन्छ हेर तर एपिग्लोटिसले आफै चाहिँ थाहा पाउँदैन है ल अब त्यसपछि थाइरोइडको कुरा गरौँ थाइरोइडको कुरा गर्दाखेरि चाहिँ यो थाइरोइड भनेको लार्जेस्ट भयो सी सेपेड भयो होइन थाइरोइडको तिमीले अब यो यसरी याद गरि नि हुन्छ नगरे चाहिँ तिमीले एकदम इम्पोर्टेन्ट बुझ्नै पर्ने थाइरोइड भनेको लार्जेस्ट कार्टिलेज हो यो चाहिँ सोधेको पनि छ र अर्को कुरा यो चाहिँ एडम्स एप्पल भनिन्छ अथवा रुद्रघन्टी भनिन्छ रुद्रघन्टी भन्ने बित्तिकै मेलमा बढी प्रोमिनेन्ट हुन्छ मेलमै भन्ने हामीले यसलाई एडम्स एप्पल होइन इन मेल इट बिकम्स प्रोमिनेन्ट आफ्टर प्युबर्टी बिकज अफ टेस्टोस्टेरोन यो नलेखायो भने हुन्छ त्यही पनि जेनरल इन्फर्मेसन हो यो
मेलमा चाहिँ टेस्टोस्टेरोनको कारणले गर्दाखेरि थाइरोइडको साइज बढ्छ अनि हामी भन्दाखेरि एकदम प्रोमिनेन्ट देखिन्छ, जसलाई हामी भन्दा रुद्रघण्टी अथवा एडम्स एप्पल पनि भन्छौँ। त्यसपछि अर्को कार्टिलेज कुरा गर्दा क्रिकोइड भयो। क्रिकोइड भनेको के भयो भन्दा सिग्नेट सेप्ट त्यति इम्पोर्टेन्ट छैन, तर अब तिमीले पढ्दाखेरि के पढ्छौ भन्दाखेरि इटिसी भनेर पढ्छौ नि त, एपिग्लोटिस थाइरोइड क्रिकोइड भनेर पढ्छौ नि त। अनि त्यसमा जेनरली सबैले नाम मात्र पढेर हुन्छ, कसैलाई चाहिँ के रहेछ किन चाहियो यो भन्ने हुन्छ भनेर मैले हरेकको फङ्सन पनि एड गरिदिएको थिएँ। अब तिमीलाई चाहिन्छ भने यो बुझ, त्यस्तो चाहिएन भने अब मैले त्यसमा के भन्न परेन। मेलमा ठ्याक्कै 90 डिग्री एरेन्ज भएको हुन्छ है, दुईटा थाइरोइड कार्टिलेज सो पर्मनेन्ट हुन्छ। यो यस्तो हो, तिम्रो साइज बढ्दै गएपछि त्यसले सेप एटेन गर्ने हो। अब तिमीले त्यसरी जस्टिफाई गरे पनि भयो, तर जेनरली अब बुझ्नलाई हामी टेस्टोस्टेरोनकै कन्टेन्टको कारणले गर्दा फङ्सन बढ्छ भनेर बुझ्दा सहिलो हुन्छ होला जस्तो लाग्यो मलाई चाहिँ। ल अब क्रिकोइडमा चाहिँ सिग्नेट रिङ सेपरेट भयो अनि क्लिनिकली क्रिकोइड इज द ल्यान्डमार्क अफ ट्र्याकियोस्टोमी, यो चाहियो भने हो। जेनरली अब तिम्रो कतै ब्रिथिङ स्टप भइरहेछ भने चाहिँ त्यो क्रिकोइड ठ्याक्कै देखिन्छ नि त थाइरोइड भन्दा थोरै तल, अनि त्यसको कारणले गर्दा चाहिँ हो यहाँबाट चाहिँ पाल पार्ने हो है, यहाँबाट चाहिँ ठ्याक्क त्यो हावा जाने ठाउँ बनाइदिने हो, अथवा इन्टिबेसन गर्नु पर्यो। मुभीहरूमा हेरेको छ डक्टरले गरेको भने टक्कै यहाँ चिरेर टक्कै यहाँबाट पाइप हालिरहेको हुन्छ है। अब यो चाहिँ क्लिनिकली अथवा काम गर्नलाई मेडिकल सेटिङमा काम गर्नलाई क्रिकोइडको यो फङ्सन भयो। त्यसपछि पेयर्ड कार्टिलेजहरू हेर्दाखेरि अब जुन जुन डिटेल चाहिएको छ मैले त्यसको मात्र एक्सप्लेन गरिदिएको छु है। पेयर्डमा चाहिँ अब तिम्रो के पर्छ, आर्कोकप भन्ने पर्छ नि त, ARCOCU भनेर पर्छ नि @ARCOCU होइन, आर्कोकप हामीले पढ्दा त्यसरी पढेको थियौँ। अनि ARबाट एरिटिनोइड, यसको एकदम बुझ्नुपर्ने फङ्सन भनेको यो ए सेपेड अथवा पिरामिड सेपेड हुन्छ भनेर लेख्नु पर्यो। अब एनोनेट गर्न पाएन के गर्नु, ठिक छ। अर्को पालि चाहिँ हामी एनोनेट गर्न मिल्ने बनाउँछौँ है, कसरी गर्ने थाहा भएन। अस्ति नै मैले डेमोमा चाहिँ एनोनेट गर्दा थिएँ, अझ सहिलो भएको थियो, यहाँ कसरी हो मिलेन है त। ल एरिटिनोइड जुन पिरामिड सेपेड भयो, कर्निक्युलेट र क्युनिफर्म। कर्निक्युलेटको तिमीले एकदम याद गर्नुपर्ने कुरा कार्टिलेज अफ सेन्टोरिनी है, यो इन्डियामा एकचोटि सोधेको छ, हाम्रोमा त त्यति सोधेको छैन। कर्निक्युलेट भनेको चाहिँ कार्टिलेज अफ सेन्टोरिनी हो भने यो पनि याद गरेर एक्स्ट्रा इन्फर्मेसन जस्तो भए पनि एसिकन। ल आफ्नो न्युमेरिक्स भनेको कस्तो भन्दा आफूलाई जुन सहिलो हुन्छ त्यो याद गर्ने हो है। तिमीहरूले पढेको त्यसो भने त्यसैबाट याद गरे, मैले बनाएको पढ्नु पर्छ भन्ने छैन है। ठ्याक्क यो चाहिँ अब हामीलाई याद गर्ने यसरी सहिलो चाहिँ ARCOCU भनेर। अब एसी कोड भन्ने छ भने त्यो पनि ठिकै छ है त। ल इन ऱ्याबिट्समा पनि यहाँ पढिहाल, जस्तै अब मैले यहाँ मिल्ने ठाउँहरूमा ऱ्याबिट्सको बर्ड्सको सबैको हालिदिएको छु कि, ताकि तिमीहरूलाई एकै ठाउँमा भएपछि अलिकति सहिलो होस् भनेर हाल्दा हो है। अब इन ऱ्याबिट्स टोटल 4वटा कार्टिलेज हुन्छ, एउटा अनपेयर्ड क्रिकोइड, अर्को अनपेयर्ड थाइरोइड र अरूको चाहिँ 2टा चाहिँ एरिटिनोइड हुन्छ है। त्यसलाई ठ्याक्कै याद गर्ने कस्तो क्रिकोइड एरिटिनोइड र थाइरोइड हो नि त। त्यही भएर यो चाहिँ यो तिनटै फेरि हाइलाइन कार्टिलेज एकदम स्पेसल फङ्सन। मैले उता हाइलाइन हो कि इलास्टिक हो के भन्दिनँ है, त्यता झुकिन्छ भनेर मैले सबैलाई यहाँ समराइज गरिदिएको छु है। अनपेयर्डमा तिमीले याद गर्नु, अनपेयर्ड भन्न फेरि हाइलाइन कार्टिलेज जुन छ CAT भयो, क्रिकोइड एरिटिनोइड थाइरोइड, यो तिनटै केमा पाउँछ ऱ्याबिटमा। त्यसमध्ये एरिटिनोइड चाहिँ पेयर्ड भयो, त्यही भएर ऱ्याबिटमा टोटल 4वटा कार्टिलेज हुन्छ है। अनि इलास्टिक कुन कुन हुन्छ, एपिग्लोटिस, क्युनिफर्म, कर्निकुलेट। बाँकी जुन हुन्छ इलास्टिक हुन्छ भनेर याद गरे भइहाल्यो। अब कुन चाहिँ ऱ्याबिटमा पाउँदैन भनिरहेको हुन्छ, त्यसको एन्सर एपिग्लोटिस भनेको है त। अनि कुन पाउँछ भने थाइरोइड पनि हुन्छ, क्रिकोइड पनि हुन्छ, कहिलेकाहीँ यो दुइटै अप्सनमा हुन्छ, त्यतिखेर चाहिँ तिमी थाइरोइड लगाउनुपर्छ है, थाइरोइड मोर प्रोमिनेन्ट हुन्छ। नेक्स्ट स्लाइड जाउँ भोकल कर्ड्सको बारेमा। भोकल कर्ड्सको बारेमा पढ्दा चाहिँ साउन्ड प्रोड्युसिङ स्ट्रक्चर इन ल्यारिङ्ग सर्कल भोकल कर्ड, मतलब भने नि भोकल कर्ड चाहिँ ल्यारिङ्ग्सको पार्ट हो, तिमी त्यसरी याद गर्नु पर्यो है। अब मैले यहाँ पछाडि पिक्चर पनि हाल्दैछु, पहिला डिटेलमा जाऊँ अनि पिक्चर हेरेर अलिकति बुझिएको छैन भने क्लियर हुनुपर्छ है त। होइन मैले हेर न, मैले ARCOCU भन्दाखेरि चाहिँ तिमी झुकिँदैन थियौ नि त, अनि C भनेको क्रिकोइड हुन्थ्यो। अब तिम्रो आफ्नै फर्मुलाबाट झुकिने हो, मेरो फर्मुला युज गर्ने यसमा सहिलो हुन्छ होला सायद। मैले त ATC भन्दाखेरि C भनेको क्रिकोइडै भनेर हुन्छु। ब्याक टु क्लास। अब भोकल कर्डको बारेमा कुरा गर्दाखेरि टोटल 2टा पेयर अफ भोकल कर्ड हुन्छ, एउटा भोकल कर्ड यस्तो र अर्को साइडमा हुन्छ होइन। यो चाहिँ मेन प्रोमिनेन्ट हुन्छ र यतापट्टि भएको जुन बाहिर साइडमा भएको त्यसलाई चाहिँ हामी फल्स भोकल कर्ड भन्छौँ। अब यो ट्रु र फल्स केले छुट्याउँछ भन्यो भने ट्रु चाहिँ एकअर्कासँग जोडिएको हुन्छ, त्यही भएर बन्द ओपन हुने हुन्छ। फल्स चाहिँ सपोर्टिङ स्ट्रक्चर हो, हामी फिगरमा फेरि हेरेर बुझाउँछु म तिमीलाई। र ट्रुले मात्र आवाज निकाल्ने काम गर्छ है, ट्रुको मात्र आवाज प्रोड्युसिङ साउन्ड प्रोड्युसिङ फङ्सन हुन्छ, जसलाई हामी भन्दाखेरि फोनेसन भन्छौँ है। अब स्पेस बिट्विन 2टा भोकल कर्ड भनेको रिमाग्लोटिडिस हो, यति नै हो यहाँको एकदम इम्पोर्टेन्ट कुरा भनेको। स्पेस बिट्विन 2 भोकल कर्ड इज कल्ड रिमाग्लोटिडिस।
अब तिमीले यहाँ साइरिङ्सको बारेमा कुरा गरे साइरिङ्स भने कसरी फरक छ भन्दाखेरि जस्तै ट्र्याकिया भन्दा अगाडि छ नि तिम्रो ल्यारिङ्स चाहिँ साइरिङ्स चाहिँ तिम्रो ट्र्याकिया भन्दा पनि तल हुन्छ के यो चाहिँ बर्ड्समा हो साउन्ड प्रोड्युसिङ अर्गेन हो यसले स्ट्रिल साउन्ड प्रोड्युस गर्छ तर थोरै यो ल्यारिङ्सको पार्ट भन्दा फरक छ के फरक छ भन्ने जान्नु मन लाग्यो भने त्यो चाहिँ ट्र्याकिया भन्दा पनि तल हुन्छ यो सिङ्गल स्ट्रक्चर हो यसमा चाहिँ त्यस्तो कार्टिलेजहरूको डिफ्रेन्सिएसन हुँदैन है त ल अब भोकल कर्डको मैले त्यसपछि फिगर हालिदिएको छु यहाँ हेर भोकल कर्डमा तिमी देख्न सक्छौ यो पहिला ग्लटिसमा हेर है ग्लटिसमा दुवैपट्टि साइड भइरहेछौ नि ट्याक्क ग्लटिस खुल्नै बन्द हुने के यो कन्डिसन के अब यसमा माथिपट्टि फ्ल्याप हुन्छ एपिग्लटिस हेर यसरी अब माथिपट्टि गलेट तलपट्टि ग्लटिस अनि यो फ्ल्यापले चाहिँ बन्द गर्ने खोल्ने काम गर्छ बुझिहाल्छु त्यसरी ट्रु र फल्स भोकल कर्डलाई हेर है ध्यान दियो है दुवै साइडमा ट्रु भनेको चाहिँ एकअर्कासँग जोडिने खालको भयो र फल्स भनेको चाहिँ बाहिर बाहिरबाट भएको जसले सपोर्टिङ स्ट्रक्चर प्रोभाइड गर्ने भयो अब साउन्ड कसरी आउँछ यसमा यदि तिमीले फिजिक्ससँग लिङ्क गर्न खोज्यो भने लिङ्क गर्न सक्छौ भने राम्रो हुन्छ के जस्तै साउन्ड कसरी आउने भयो भन्दाखेरि ड्यु टु एन्ड्रोजन भोकल कर्ड्स आर युजुअली थिक अनि के हुन्छ तिमीले थिक हुने बित्तिकै त्यसको फ्रिक्वेन्सी के भएर जान्छ घटेर जान्छ थिकनेस बढ्दै गयो भने फ्रिक्वेन्सी घट्छ भन्ने रिलेसन छ नि त्यसको कारणले गर्दा जेनरली के हुन्छ मेलको आवाज कम पिचको हुन्छ आवाज कम पिचको हुन्छ तर कसरी होर्सली भाइब्रेट गर्छ त्यही भएर मेलको चाहिँ लाउड र होर्स हुन्छ तर लो रेन्ज अफ पिच हुन्छ फिमेलको भन्दा है यसलाई चाहिँ अब तिमीले रिलेट गर्न सक्यो भने राम्रो रिलेट गर्न सकेनौ भने पनि केही छैन याद त गरिहाल्छ धोत्रो हुन्छ भनेर थाहा भएकै छ साथमा याद गर्नु पऱ्यो फ्रिक्वेन्सी कम हुँदो रहेछ धोत्रो हुने बेलामा त्यो चाहिँ के गर्दा भोकल कर्ड थिक भएर हुन्छ एन्ड्रोजन हर्मोनले गर्दा अब त्यति डिटेलमा चाहिएन भने पनि केही छैन है त यो फिगर बुझ्यौ है तिमीले फिगरमा एकदम बुझ्नुपर्ने भनेको ग्लटिस एपिग्लटिसले कसरी काम गर्छ तिमी यो फिगरबाट क्लियर हुन्छ साथमा ग्लटिस कसलाई ट्रु भन्ने कसलाई फल्स भन्ने किन फल्स भन्ने पनि बुझ्यो फल्स काम चाहिँ सपोर्ट मात्र भयो ट्रुको लागि ट्रु एक्चुअलले चाहिँ आवाज प्रड्युस गर्ने ओपन क्लोजको भयो है त्यसपछि ट्र्याकिया ट्र्याकियामा हामीले के पढ्नु पर्छ त ट्र्याकिया भनेको ल्यारिङ्स पछिको पार्ट हो एकदम कमन कुरा छ तर अलिकति स्लो भन्छ ओके ठिक छ अब हाम्रो बानी त्यत्रो पढाउनु छैन जेनरल कन्भर्सेसनकै स्पिडमा भयो ल ठिक छ है ल ट्र्याकियामा चाहिँ तिमीले पढ्दाखेरि एकदम इम्पोर्टेन्ट कुरा के छ कार्टिलेजिनस रिङ भनेर सुने हुन्छौ नि त्यो केले बन्छ थाहा पाउनु पर्यो पहिला कार्टिलेजिनस रिङ हाइलाइन कार्टिलेजले बन्छ एकदम इम्पोर्टेन्ट क्वेसन हाइलाइन कार्टिलेजको नै फङ्सन हुन्छ कार्टिलेजिनस रिङ बनाउने कतिवटा हुन्छ पनि इम्पोर्टेन्ट छ जेनरली 16 देखि 20 वटा हुन्छ कार्टिलेजिनस रिङ चाहिँ अब त्यसमा ट्र्याकियामा जेनरल तिमीहरूलाई यति नै याद भएको हुन्छ है अझ डिटेलमा जानु पर्यो भने यो मसल पनि याद भएको हुन्छ यो चाहिँ मैले सायद रिफ्रेसरमा पनि देखाएको थिएँ जस्तो लाग्यो बायोलोजी रिफ्रेसरमा है अब त्यहाँ मैले जेनरली त्यहाँ भएको कुराहरूलाई कतै पनि नछोड्ने हिसाबले बनाएको छु कतै कतै कन्टेन्ट त्यहाँबाट ल्याएको हुन्छ कतै कतैको बाहिरबाट हुन्छ इन्टरनेटबाट हुन्छ जस यो पढेपछि चाहिँ तिमीहरूले बुझ्नुपर्छ है मतलब केही बुझेन भने भन तर कन्टेन्ट चाहिँ लगभग यहीँ छ जस्तो लाग्छ है मलाई अब अस्ति डेमोमा कसैले यो पुगेन भनेको मैले यहाँ अझै एड गरिदिएको छु आफ्नो हिसाबले पढ्ने हो यो कन्टेन्ट मेन कन्टेन्ट जस्तै बनाएर तिमीहरूले पढ्नु पर्यो ल अब थोरै तिमीले जेनरल के हुन्छ भन्दा ट्र्याकिया पछि ब्रोङ्कस अलिकति पढ्छु अनि सिधै एल्भियोलाईमा जान्छ अनि झुकिरहेको हुन्छ कि म त अघिदेखि भिजुअलाइज गर भनेर हुन्छु अनि भिजुअलाइज गर्न सकिरहेको हुँदैन स्टुडेन्ट्सले त्यही भएर मैले यो ब्रोकियल ट्री पनि राखिदिएको छु है सबभन्दा पहिला ट्र्याकियाबाट डिभाइड हुन्छ दुईटा प्राइमेरी ब्रोङ्कसमा है फिगर पनि हेर्दै गरे दुईटा प्राइमेरी ब्रोङ्कसमा डिभाइड हुन्छ त्यसपछि त्यो ब्रोङ्कस हरेक ब्रोङ्कस सेकेन्डरी ब्रोङ्कसमा डिभाइड हुन्छ र फाइनली टर्सियरीमा डिभाइड हुन्छ टर्सियरी पछि अझ साइडमा जाने बेला ब्रोङ्कियोल बन्नुभन्दा अगाडि यसलाई हामी टर्मिनल ब्रान्चेस भन्छौँ है अब टर्मिनल ब्रान्चेस पछि त्यसलाई चाहिँ हामी बिस्तारै ब्रोङ्कियोल भन्न थाल्छौँ ब्रोङ्कियोल चाहिँ ब्रोङ्कस भन्दा कसरी फरक हुन्छ भन्दा ब्रोङ्कस चाहिँ यो सिधा सिधा जस्तो भयो नि ब्रोङ्कियोल चाहिँ अब डल्लो डल्लो जस्तो ठ्याक्कै एल्भियोलाईसँग रिजेम्बल गर्ने खालको हुन्छ पहिला लोभुलर ब्रोङ्कियल आउँछ अनि टर्मिनल ब्रोङ्कियल हुन्छ र फाइनली हामी एल्भियोलाई अथवा रेस्पिरेटरी ब्रोङ्कियल भनेर सघाउँछौँ त्यसलाई ल यसरी एउटा भिजुअलाइज गर्नुपर्छ यो फिगर सँगसँगै यसमा अरू सानो सानो डल्लो एड हुन्छ र फाइनली जसले रेस्पिरेसन सपोर्ट गर्छ त्यसलाई चाहिँ हामी एल्भियोलस भनेर भन्छौँ भनेर याद गर्यो भने ट्र्याकियाको सक्यो अब नेक्स्ट स्लाइडमा जाऊँ हामी एपिथेलियम पनि फरक हुन्छ ट्र्याकिया बाइफर्केट यो मैले पछाडि हाले होला हैन तिमीले टिफो कि टी5 भन्दाखेरि टिफो चुज गर्दा राम्रो होला अब त्यो मान्छेमा फरक हुन्छ त्यसरी क्वेसन सोध्न नहुने हो है तर माथिपट्टिबाट अलिकति सुरु भइरहेछ भने त्यो स्टार्टिङ पोइन्टलाई नै बेस बनाएर टिफो भन्दा हुन्छ है ट्र्याकिया पछि हामीले पढ्नुपर्ने कुरा थियो ब्रोङ्कस
ब्रोङ्कस ट्र्याकिया इज डिभाइडेड इन्टु राइट एन्ड लेफ्ट ब्रोङ्कस यसको आफ्नो आफ्नो एकदम इम्पोर्टेन्ट फङ्सन छ र यो फर्मुलाले पुरै फिक्स गरिन्छ वाइड्स आर अलवेज राइट है यो हामीले पनि पढेको सर्टकट हो यहाँ राख्दा छु वाइड्सको डब्लुआई भनेको वाइड भी भनेको भर्टिकल र यस भनेको सर्टर अब त्यसलाई हामीले यहाँ हेर्नु पर्यो भने यतापट्टि मतलब तिमीले देखेको राइट चाहिँ लेफ्ट हुन्छ र लेफ्ट चाहिँ राइट हुन्छ त्यो किन हुन्छ भन्दाखेरि ठ्याक्क उल्टोपट्टिबाट ड्रइङ बनाएको हुन्छ नि त अब यहाँ देखिरहेको छ यो छ भने ठ्याक्कै यसलाई स्क्रिनमा यसरी गरेर प्रेजेन्ट गर्नुपर्ने हुन्छ क्या त्यही भएर ठ्याक्क लेफ्ट राइट भइदिन्छ राइट लेफ्ट हुन्छ है फिगरमा हेऱ्यो भने कुन छ वाइड यो चाहिँ राइट हो नि त वाइड मोर भर्टिकल र सर्टर ठ्याक्क फिगरमा पनि चिनिन्छ है छुट्टै चिन्नु पर्यो भने वाइड्स आर अलवेज राइट भनेर याद गऱ्यो भने वाइड मोर भर्टिकल र सर्टर हुन्छ अब लेफ्ट भन्यो भने न्यारो मोर होरिजेन्टल लङ्गर सँगै त्यसबाट नि बुझिहालिन्छ अब राइटको चाहिँ 3टा हुन्छ टोटल यो जुन यो राइट प्राइमरी ब्रोङ्कसको डिभिजन चाहिँ सेकेन्डरी ब्रान्च दिँदाखेरि 3टा हुन्छ जुन चाहिँ 3टा लोब अफ लङ्समा गएर बन्छ भनेर याद गर्नु पर्यो र लेफ्टको चाहिँ 2टा मात्र हुन्छ अब यहाँ सँगै मैले तिम्रो ऱ्याबिटको पनि कम्पेयर गर्न राखेको छु ह्युमनको टोटल 5वटा लोब हुन्छ लङ्सको है लङ्सको चाहिँ ह्युमनमा 5वटा लोब हुन्छ त्यसमा 2टा लेफ्ट हुन्छ र 3टा राइट हुन्छ ऱ्याबिटको चाहिँ 6वटा हुन्छ 2टा लेफ्ट हुन्छ 4वटा राइट हुन्छ है अब लङ्सको हो भने लिभरको ह्युमनमा 4वटा हुन्छ ऱ्याबिटमा 5वटा हुन्छ त्यो थाहा छ है अब त्यसपछि यहाँ हाइलाइन कार्डलेज कहाँसम्म हुन्छ भनेर याद गऱ्यो भने टर्सरी ब्रोङ्कससम्म हुन्छ टर्मिनल ब्रोङ्कसदेखि चाहिँ हाइलाइन कार्डलेज हुँदैन भनेर पनि एक्स्ट्रा इन्फर्मेसन याद गर्न सक्छौँ है ल अब लङ्सको कुरा गरौँ लङ्सको कुरा गर्दा अघि हामीले भनिहाल्यो 3टा लोब्स हुन्छ राइट लङमा के भयो सुपेरियर मिडल इन्फेरियर फिगर हेऱ्यो भने सुपेरियर मिडल इन्फेरियर यतापट्टिको राइट हो भनेर भनेको थिएँ नि मैले अनि त्यसपछि लेफ्टको जम्मा 2टा हुन्छ 3 राइट वाइड्स ल सबैको आफ्नो आफ्नो किसिमको फर्मुला हुन्छ जुन याद भयो अब हामीले चाहिँ धेरै न्युमेरिक्स याद गरेको थिएन त्यही भएर हामीलाई जति थाहा छ भनिदिन्छ अब यही हो यस्तै कुनै न्युमेरिक्सहरू राम्रो लाग्यो भने हामी पछि एड पनि गरिदिउँला नि साइडमा प्रक्समा लोब हुन्न ल ठिक छ है अब त्यसपछि राइट लङ्स इज लार्जर देन लेफ्ट लङ्स छँदैछ किन भनेर भन्यो भने लेफ्टमा चाहिँ हर्ट हुन्छ जसको कारणले गर्दाखेरि थोरै कार्डियाक नच जस्तो बनाएको छ मैले फिगरमा यहाँ बुझाएको छैन तर सी सेप जस्तो भएको छ नि लेफ्टमा त्यो चाहिँ कार्डियाक नच हो त्यो 2टा लङ्स बिचको स्पेसलाई हामी भन्छौँ मेडियास्टेनम र यो कार्डियाक नचमा चाहिँ के हुन्छ हर्ट फिट भएको हुन्छ त्यस कारणले गर्दाखेरि राइट लङ्स चाहिँ लेफ्ट लङ्स भन्दा हल्का ठुलो हुन्छ अब लङ्सको बारेमा एकदम बुझ्दाखेरि लङ्सलाई केले डिफाइन गर्छ प्ल्युरा भनेको कभरिङ लेयर भयो प्ल्युराको बारेमा बुझ्नु पर्यो तिमीले प्ल्युरा 2टा टाइपको हुन्छ पेराइटल प्ल्युरा र भिसरल प्ल्युरा बाहिरको पेराइटल भयो जेनरल बुझेको छौ नि भिसेरा भनेको इन्टरनल स्ट्रक्चर हो हामी तिमीले भिसेरा भन्यो भने इम्पोर्टेन्ट इन्टरनल स्ट्रक्चरलाई हामी भिसेरा भन्छौँ अनि त्यसपछि पेराइटल लेयर भनेको त बाहिरपट्टिको सराउन्डिङ लेयर भइहाल्यो है अब त्यसपछि स्पेस बिट्विन 2टा लेयर यो चाहिँ एकदम डिटेलमा जान खोज्ने स्टुडेन्ट्सको लागि हो है 2टा लेयर बिचको स्पेस ट्युबुलर स्पेस छँदैछ यसको काम के भयो फ्रिक्सन घटाइदिने भयो र साथमा सराउन्डिङ टिस्युसँग मुभ गर्दाखेरि सजिलो होस् इजी होस् त्यही हो फ्रिक्सन घटाएपछि अर्को मुभमेन्ट सजिलो बनाउने भयो ब्रिदिङ गर्ने बेलामा होइन एकदम कन्टिन्युसली कन्ट्र्याक्ट र ब्रिथ गर्नु परेछ त्यही भएर यो प्ल्युरल स्पेसले एकदम सपोर्ट गर्ने भयो है तिमीलाई अब त्यसमा प्ल्युरल फ्लुइडको बारेमा तिमीले बुझे पनि भयो नबुझे पनि भयो त्यति धेरै इम्पोर्टेन्ट छैन तिमीलाई कतै सोधेको छैन तर तिमीले जान्नु मन लाग्यो नि 150 ml को प्ल्युरल फ्लुइड हुन्छ है ल त्यसरी इन्फर्मेसन प्रोभाइड गरेर राम्रै हो थाहा भएको कुराहरू यसरी सरले गर्दा च्याट बक्स पनि हेर्दै गरे च्याट बक्स पनि इम्पोर्टेन्ट कुराहरू आइरहेको रहेछ अब एल्भियोलाईमा जाऊँ एल्भियोलाईमा चाहिँ एल्भियोलाई इज लाइन्ड बाई सिम्पल स्क्वामस इपिथेलियम सिम्पल स्क्वामस इपिथेलियमको बारेमा एकदम तिमीले बुझ्दाखेरि यसको फङ्सन के हुन्छ जेनरली प्रोटेक्सन हुन्छ कभरिङ हुन्छ डिफ्युजन हुन्छ हैन एल्भियोलाईमा चाहिँ यसको फङ्सन जेनरली डिफ्युजनको लागि भयो है अब कतिले मलाई पोर्स अफ कोनको बारेमा सोधेको थियो त्यसको स्लाइड नेक्स्ट स्लाइडमा छ अहिले चाहिँ 2टा एल्भियोलस बिचको स्पेसबाट तिम्रो जुन ग्यासहरू त्यो ब्लड भेसल्समा जान्छ भनेर तिमीले बुझ्नु पर्यो है त ल ग्यासियस एक्सचेन्ज बाई डिफ्युजन अकर्स भइहाल्यो स्मल स्क्वामसको या प्रोटेक्सन या कभरिङ या डिफ्युजन हुन्छ भनेर थाहा छ है त्यसपछि टिएसए अब यो अलिकति इन्ट्रेस्टिङ कुरा हुनसक्छ है टिएसए अफ लङ्स एल्भियोलाई 70 to 100 मिटर स्क्वायर टिएसए भनेको चाहिँ जस्तै यो एउटा एल्भियोलस छ होइन यस्तो धेरैवटा एल्भियोलसको टोटल सर्फेस एरिया के त्यसलाई यहाँ अब हाम्रो ह्युमन साइज जम्मा 1.7 मिटरको हुन्छ त्यसमा 70 देखि 100 मिटर स्क्वायर भनेको धेरै ठुलो एरिया हो होइन अब त्यो कसरी हुन्छ त्यही भएर सानो लोब्युल जस्तो भनेर एकदम कम ठाउँ लिएर एकदम बढी इफिसियन्सीको साथ काम गर्नलाई यस्तो बनाइ हुन्छ कि लोब्युल भनेको फाइदा के भयो लोब्युल सर्कुलर भएपछि म्याक्सिमम टिएसए कभर गर्न पाउनुभयो त्यही ठाउँमा अनि त्यसपछि म्याक्सिमम डिफ्युजन गराउन सक्ने यो चाहिँ एकदम हाम्रो ह्युमन बडी इफिसियन्ट छ भन्नेको इक्जाम्पल हो है एकदम त्यसरी डिफाइन गर्यो भने इक्वल टु बेसबल कोर्ट जसको लेन्थ 100 मिटर छ
र ब्रेथ 1 मिटर छ। अब त्यो जसरी पनि डिफाइन गरे भाइ तिमीले एरिया त बुझेकै छौ। अब त्यसपछि त्यसमा एल्भियोलाईको एकदम इम्पोर्टेन्ट सेल्स भनेर दुईटा टाइपको सेल्स हुन्छ। यसको हामी अझ डिटेल यो चाहिँ तिम्रो कसरी ब्लड सर्कुलेट हुन्छ भन्ने कुरा बुझाउन मैले यो फिगर हाल्दै यसरी ब्लड जान्छ भन्ने कुराको लागि अझ डिटेल हामी नेक्स्ट स्लाइडमा हेरिहाल्छौँ है। 2 टाइप्स अफ सेल प्रेजेन्ट हुन्छ एल्भियोलाईमा। पहिलो भनेको न्युमोसाइट फर्स्ट भयो, त्यसले के सिक्रेट गर्छ एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम, त्यसलाई हामी एस इन्जाइम भनेर भनिरहेको हुन्छ होइन। अनि टाइप 2 के भयो न्युमोसाइट टाइप 2 भयो। यसको चाहिँ के फङ्सन हुन्छ लेसिथिन। हाम्रो जेनरली के हुन्छ भन्दा लङ्स चाहिँ आफैमा चाहिँ कन्ट्र्याक्ट गर्न खोजिरहेको हुन्छ क्या। अनि त्यो यदि यो सर्फेक्टेन्टहरू नहुने हो भने त्यसले के गरिदिन्छ भन्दा लङ्स चाहिँ एकअर्कामा आफै कन्ट्र्याक्ट भएर कोल्याप्स भइदिन्छ। त्यस्तो कोल्याप्स हुन नदिनको लागि चाहिँ टाइप 2 सेल्स अथवा न्युमोसाइटको स्पेसल टाइप 2 फङ्सन नै के हुन्छ भन्दा सर्टेन किसिमको फ्लुइड सेक्रेट गर्ने, जसले चाहिँ सर्फेस एरियालाई चाहिँ डिक्रिज गरेर राखोस् तर ठ्याक्कै पुरै कन्ट्र्याक्ट भएर कोल्याप्स हुन चाहिँ नदियोस् है त। अब हामी नेक्स्ट स्लाइडमा अलिकति डिटेल कुरा गर्छौँ। जस्तै यहाँ हेर यो फिगरमा कोर्स अफ कोन्सको लागि मैले यो फिगर बनाएको छु। यो त्यति तिमीले भेट्दैनौ यो फिगर, यस्तो फिगरहरू दुईटा तिनटा यहाँ तिनटा एल्भियोलाई सँगै छ होइन। दुईटा एल्भियोलस बिचको कनेक्टिङ लिङ्क जुन छ नि इन्टर एल्भियोलार कनेक्सन, त्यसलाई चाहिँ हामी यहाँ हेर पोर भनेर लेखाएको छ नि फिगरमा, त्यसलाई चाहिँ हामी पोर अफ कोन भन्छौँ। पोर अफ कोन्स आर also known as inter-alveolar connections or alveolar pores are discrete holes in adjacent in walls of adjacent alveoli। अब यसको एउटा फाइदा के हुन्छ जस्तै चुरोट खाने मान्छेहरूमा सर्फेक्टेन्टको एकदम कमी भएको हुन्छ होइन। तर जतिवटा हेल्दी एल्भियोलर सेल्स हुन्छ नि त्यस्तो हेल्दी सेल्सले चाहिँ आफ्नो सर्फेक्टेन्ट सर्भाइभ गरेर एटलिस्ट त्यो पुरै कोल्याप्स हुन चाहिँ दिएको हुँदैन। पुरै बिग्रिसके पनि यसरी पोर्स अफ कोनको कारणले गर्दाखेरि अथवा सपोर्टिङ एडजसेन्ट स्ट्रक्चर अथवा माथिपट्टिको ब्रोङ्कसहरूको कारणले गर्दाखेरि पुरै फ्लुइडहरू चाहिँ इभनली डिस्ट्रिब्युट हुन पाइरहेको हुन्छ। अब तिमीले यहीँ बुझ्यो भने ब्लड सेल्सहरू पनि देखिरहेको छु यसरी यहाँबाट जान्छ। अर्को इम्पोर्टेन्ट कुरा भनेको डस्ट सेल्स अथवा एल्भियोलार म्याक्रोफेजेसहरू। यो एल्भियोलाई भित्रै वालसँग टच नगरिकन यत्तिकै फ्री फ्लोटिङ हुन्छ। यसको मेन फङ्सन चाहिँ के हो जस्तै डस्टहरू आयो भने अथवा कुनै माइक्रोबहरू आयो भने यो त इन्भाइरोमेन्ट इन्टरेक्सनको साइड हो नि त नोज भनेको। त्यो त्यस्तो ठाउँहरू आयो भने चाहिँ त्यसलाई चाहिँ यसले ठ्याक्क माइक्रोफेज गर्ने भयो, खाइदिने भयो र त्यसलाई नोजबाट एक्सक्रिट गर्ने भयो। कति कन्डिसनमा जस्तै डस्टहरू आएको छ भने डस्टहरूसँग यो मिक्स हुन्छ र तिमीले खोक्दाखेरि हाच्छु गर्दाखेरि तिम्रो त्यो डस्टहरू बाहिर निस्किन्छ। म्याक्सिमम म डस्टसँग एलर्जिक छु भन्छ नि मान्छेहरू, त्यो चाहिँ कस्तो हुन्छ भन्दा यो डस्ट सेल्सहरू चाहिँ त्यो बाहिरबाट आएको सब्सटेन्सहरूसँग एकदम रियाक्टिभ हुन्छ क्या। अब बाहिरबाट केही कुरा आयो कि डस्ट सेल्सहरूले एकदम एग्रिगेसन गरिदिन्छ, डल्लो बनाइदिन्छ र खोक्ने पर्ने बनाइदिइहाल्छ क्या। त्यस्तोलाई चाहिँ एलर्जिक, अब जुन मान्छेको अनुसार कति डस्ट सेल्स छ अथवा कतिको सेन्सिटिभ छ डस्ट सेल्स अनुसार त्यसको एलर्जी डिफाइन हुन्छ है त। ल यहाँसम्म त्यस्तो केही समस्या छ? एकछिन ब्रेक गरौँ है। के छ कस्तो भइरहेछ पढाइ? ठिकै छ, राम्रो छ कि कस्तो छ? कस्तो थियो एक्सपेक्टेसन, कस्तो भइरहेछ अलिकति सुनाउ त कसैले। हाम्रो फेसबुकमा कतिजना छन्? फेसबुकमा हाम्रो लाइभ भइरहेछ के छ? हेरौँ है एकचोटि। यस्तो गर्ने क्वेसन टन्नै थियो होला, हामीले त्यति गरेनौँ कुरा। गजब छ भने धन्यवाद। हाम्रो टाइम अब कति होला? टाइम त लगभग सकिसक्यो। ल अर्को पालि चाहिँ हामी यो घटाइन्छौँ है त। ल थोरै स्लो स्पिड गर्नुपर्ने भएछ र हामी गर्दै गर्छौँ। अब यो पहिलो क्लास हो, ठिक छ, हामी अझै राम्रो गर्नुपर्छ। पिडिएफ चाहिँ अहिले हुँदैन होला है। जस्तै अब यो सबै भइसकेपछि हामी यो क्लासलाई कसरी चलाउने भन्ने किसिमको हुन्छ होइन। राय सरसँग कुरा गरौँला, त्यसपछि पिडिएफ प्रोभाइड गर्ने कि नगर्ने भन्ने हुन्छ कि। दाइ भोलि क्लास हुन्छ? गराउन सकिन्छ। म एकचोटि राय सरसँग कुरा गर्छु अनि के गर्ने भनेर सोध्छु नि है त। हुन्छ। जस्तै अब यसमा अझ राम्रो बनाउनु पर्यो भने चाहिँ के गर्न सकिन्छ, कसैलाई केही आइडिया छ? यो चाहिँ पनि त राम्रै छ। अब हेर यसमा अब मैले अझै गर्न नसकेको भनेको तिमीलाई मैले अझै राम्रो गर्न सक्ने भनेको एनिमेट गरेर ठ्याक्कै यस्तो यस्तो हुन्छ भनेर मैसँग मैले जहाँ पढाइरहेको छु त्यहीँ तिमीहरूलाई लोकेट गराउनु पाए राम्रो हुन्थ्यो अझै है। अनि पास्ट चाहिँ अब लाइभ हुँदा तिमीहरूले यति बुझ्थ्यौ, यो अनलाइन हुँदा अलिकति गाह्रो भएको होला। म थोरै कन्ट्रोल गर्न सक्छु है त। त्यसपछि अब त्यो फास्टलाई त कन्ट्रोल गर्नुपर्छ एकदम। देखाइदिनु पर्यो हजुरले पनि प्र्याक्टिकल देखाइदिनु पर्यो अनि एनिमेट गर्न पाए
म नेक्स्ट चोटि चाहिँ एनोटेट गराइदिन्छु है। र एमसीक्यू को हिसाबमा चाहिँ जस्तै अब अहिले चाहिँ हामी यो पढौँ होइन 3-4 लेक्चरमा यो सकाइदिउँ। एमसीक्यू 1-2टा एमसीक्यू त हालौँला, तर मैले सोचेको चाहिँ अब 3-4 लेक्चरमा सकाइदिउँ अनि 1 लेक्चर चाहिँ एमसीक्यूलाई के एमसीक्यूलाई चाहिँ एमसीक्यूमा चाहिँ फेरि यो सबै स्लाइड भ्याइयो भने हेरौँला, भ्याएन भने के एमसीक्यू यस्तो भएको थियो नि भन्दै एमसीक्यू डिस्कस गर्नुपर्छ कि एउटा स्लाइड। अनि त्यो जसले अब यो दाइ लेक्चर त लास्ट बोरिङ हुन्छ भन्ने स्टुडेन्टलाई पनि एमसीक्यू कलेक्ट गरेर ल यो क्वेसनहरूको मात्र स्लाइड हेर भन्न सकिन्छ जस्तो लाग्यो। त्यही नि 1-2टा म स्लाइड बिचमा हालिदिन्छु एमसीक्यूलाई, एकदम इम्पोर्टेन्ट एकदम सोधिरहेको फ्रिक्वेन्ट क्वेसनहरू हेरेर है त। सबैजनाको कम्प्लेन स्पिड भयो, म स्पिड घटाउँछु है। ल ल ल ठिक छ। पहिला अनि तिमी एनाटोमी बुझ, फिजियोलोजी त्यति गाह्रो हुन्न के, इम्पोर्टेन्ट फिजियोलोजी पनि मैले त्यही अनुसार स्लाइड बनाइरहेको छु। अब मैले यहाँ नबनाएको तिमीले युट्युबमा एउटा भिडियो म सजेस्ट गर्न सक्छु तिमीलाई है। अरू चाहिँ एकदम ल राम्ररी पढ्दै गयो भने कन्फ्युजनवाला त्यो एमसीक्यू हामी त्यतिखेरै डिस्कस गर्छौँ। अहिले हामी डिटेल थ्योरी बुक पढे जस्तै हिसाबले पढिरहेको छौँ होइन। बिचमा क्वेसन पनि हालिदिउँ ल। लेक्चर डिलिट लेफ्ट क्लिक गरेपछि मिल्छ एनिमेट गर्न, खै हेरौँ है त कता मिल्दैन हो। स्टप सेयर गरौँ, फेरि सेयर गरौँ होइन, रेस्पिरेटर सेयर गरौँ, खै त एनिमेट गर्न त मिलिरहेको छैन है भाइ। एनिमेट गर्न मिले चाहिँ एकदम राम्रो हुन्थ्यो। मैले होस्ट गर्दा चाहिँ अस्ति मिलेको थियो, खै किन अहिले नमिलेको। ल लेक्चर डिलिट नगरौँला अहिले, यो फर्स्ट लेक्चर हो, अहिले एक्सपिरियन्सको लागि राम्रो राम्रो गर्दै जानुपर्छ अनि त्यसपछि केही गरौँला न। ल अरू केही यसलाई राम्रो गराउन सकिन्छ भने दाइ भन है। नेक्स्ट लेक्चर फेरि तिमीहरू जस्तो भन्छौ अलिअलि एडिट गर्न मिल्ने चेन्ज गर्न मिल्ने छ भने यो चेन्ज गर्न सकिन्छ, अझ राम्रो बनाउन सकिन्छ है त। ल सधैँ यही टाइम हो, यो चाहिँ हामी सरसँग कुरा गर्छौँ। ल फेरि अब जाम है अलिकति। हुन त अब एलबिओलाई मात्र बाँकी छ डिटेलमा कुरा गर्नलाई, त्यसपछि त पुरै यो के अरे हाम्रो फिजियोलोजीको कुरा हुन्छ। अब एउटा डायफ्राम भन्ने च्याप्टर चाहिँ यसलाई सकाइदिउँ, एउटा स्लाइड छ कि अब तिमीले बुझ्नु पर्ने, त्यसलाई सकाएपछि हामी फेरि गफ गर्छौँ है। डायफ्राम हेर, डायफ्राम भनेको एकदम इम्पोर्टेन्ट, फर्स्ट तिमीले पढ्ने फर्स्ट मस्कुलर पार्टिसन पनि बोटनी पनि हामी हेर्छौँ के गर्न सकिन्छ होला। अब चाहिँ लेफ्ट क्लिक गर्नु, लेफ्ट क्लिकले हुँदैन हो भाइ। नेक्स्ट ओहो पोइन्टर अप्सन, ओके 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 अब देखियो। ल ठिक छ मैले पनि बुझे जस्तो छ। ल प्रेजेन्टर्स भ्यू भयो, यहाँ पोइन्टर अप्सनमा पेन युज गरौँ है त। ल जस्तै अब तिमी बुझ्दाखेरि अब देखिया छ है। ल थ्याङ्क यू, कसले भन्यो मलाई एकदम धन्यवाद, मलाई त्यति थाहा थिएन होइन यो कुरा। ल पोइन्टर राइट क्लिक गर्दा हुने रहेछ, यति सजिलो हामीले अघिदेखि नगरेर बुझ्न गाह्रो भइरहेको थियो है त। ल फर्स्टमा तिमीले बुझ्दाखेरि डायफ्राम, अब हेर है यो एउटा सकाउ अनि फेरि गफ गर्दै जानुपर्छ है। डायफ्राम भयो, डायफ्रामको बारेमा यहाँ हेर्दाखेरि हेर फ्ल्याटन डायफ्राम एकदम बुझ्नुपर्ने, पहिला फिगर हेर है। ठिक छ। ल फिगर हेर है, फिगरमा तिम्रो फ्ल्याटन डायफ्राम हुन्छ कतिखेर ब्रिदिङ गर्दाखेरि, यो पोइन्टमा हेर है। इन्सपायर गर्दाखेरि चाहिँ यो यसरी फ्ल्याटन हुन्छ। तिमीले बुझ्नलाई एफएलआइसी के बुझाएको थियौ, अब मेरो माउसले हो अलिकति टाइप राम्ररी हुँदैन होइन, त्यही पनि फ्लिक त्यो बुझाएको थियो नि यसको फ्ल्याटन। अच्छा एफएल भनेको फ्ल्याटन, इन्सपिरेसनमा के हुन्छ कन्ट्राक्सन अफ डायफ्राम हुन्छ। अब त्यो कन्ट्राक्सन बुझ्नलाई चाहिँ तिमीले के बुझ्नु पर्यो भन्दाखेरि मेरो माउस के बुझ्नु पर्यो कन्ट्राक्सन बुझ्नलाई चाहिँ भन्दा यहाँ मसल हुन्छ है तिम्रो, यहाँ यसरी मसल हुन्छ, त्यही भएर कन्ट्र्याक्ट भएको बेला डायफ्राम तल आउँछ, फ्ल्याटन हुन खोज्छ होइन। यसरी फ्ल्याटन भएपछि अलिकति बडी स्पेस पाउने भयो लङ्सले मुभ गर्नलाई। त्यसको कारणले गर्दा के हुने भयो, इन्सपिरेसन गर्ने बेला चाहिँ एफएल भनेको फ्ल्याटन हुन्छ र डायफ्रामको मसल्सहरू कन्ट्र्याक्ट भइरहेको हुन्छ। अब डायफ्राम मसल्सलाई भन्दाखेरि तिमी फ्रेनिक मसल पनि भन्न सक्यौ, फ्रेनिक भनेको डायफ्राम भयो। अब त्यही ठाउँमा तिम्रो यदि तिम्रो एक्सपिरेसन गरिरहेको छौ भने चाहिँ डायफ्राम अब त्यो कन्ट्र्याक्ट हुँदैन, रिल्याक्स हुन्छ। त्यसको कारणले गर्दाखेरि डायफ्रामको सेप चाहिँ यस्तो खालको डोम सेपेड भन्छ क्या यसलाई, डोम सेपेड हुन्छ डायफ्राम है। अब तिमीले बुझ्नुपर्ने पनि त्यही हुन्छ, डायफ्राम डोम सेपेड हुन्छ। एक्सेल गर्ने बेला फ्लिक भन्ने याद गर्यो भने इनहेल गर्दाखेरि फ्ल्याटन डायफ्राम कन्ट्राक्सन हुन्छ भने बुझिहाल्यो। साथमा एक्सेल गर्दाखेरि डायफ्रामहरू
पोइन्टर अप्सनमा फेरि इरेज अल इन्कम स्लाइड ओके ल अब त्यसपछि बुझ्दै जाँदाखेरि तिम्रो के छ डोम स्लेपेड हुन्छ मसल सेपरेटिङ द थोरासिक क्याभिटी एन्ड एब्डोमिनल क्याभिटी छँदैछ थोरासिक क्याभिटीलाई कभर गर्ने के हुन्छ थोरासिक केज हुन्छ है त्यसको बारेमा हामीले पछि डिटेलमा फेरि हेरिहाल्छौँ है अहिले चाहिँ डायफ्राम पढ्दाखेरि फ्ल्याटन्स इन्सपिरेसन र इन्सपिरेसन गरेर साथमा कन्ट्राक्सन हुन्छ भने बुझ्नु पर्यो अब डायफ्रामसँग रिलेटेड क्वेसन सोद्धाखेरि कस्तो हुन्छ डायफ्राम इज फाउन्ड इन भनेर सोधिरहन्छ म्यामल्समा त छँदैछ म्यामल अप्सन दियो भने ठिकै छ म्यामल अप्सन दियो भने कहिले काहीँ क्रोकोडाइल पनि हुन्छ है जेनरली म्यामलको क्यारेक्टरिस्टिक भए पनि क्रोकोडाइलमा पनि डायफ्राम चाहिँ हुन्छ है त क्रोकोडाइल मात्रै एउटा एक्सपेक्सन त्यस्तो एक्सेप्सन हो जुन तिमीले याद गर्नुपर्छ है अब डायफ्रामको बारेमा बुझ्दाखेरि फ्रेनिक टर्म बुझ्यो भने एकदम सजिलो छ है फ्रेनिक नर्भले सप्लाई गर्छ फ्रेनिक आर्टेरी हुन्छ र फ्रेनिक ब्रेनले नै निकालिदिन्छ एकदम सजिलो छ फ्रेनिक भनेको डायफ्रामको लागि हो प्लुरा भनेको लङ्सको लागि भयो जस्तो हेपाटिक भनेको लिभरलाई भयो त्यस्तो छ नि ठ्याक्क यो नामहरू याद गरेर चाहिँ सजिलो हुन्छ है अब डायफ्रामको अर्को इम्पोर्टेन्ट स्ट्रक्चर र एकदम याद गरेको हुन्छ भिओए भन्ने फर्मलाई याद गरेर हामीलाई यसले चाहिँ के हुन्छ भन्दा डायफ्राम यसरी यो यस्तो यस्तो कन्डिसन तिनवटा ठाउँमा पार्टिसन हुन्छ नि यस्तो कन्डिसनमा पछाडिपट्टि है यो फिगरमा देखेदैन बुझाउन त्यति गाह्रै छ तर पछाडिपट्टि पियर्स गर्ने बेला चाहिँ के हुन्छ भन्दाखेरि एउटा भेनेकाबामा इन्फेरियर भेनेकाबामा त्यसपछि अर्को इसोफेगसमा र फाइनली एओर्टामा क्रस गरे हुन्छ क्या यसले अनि त्यो स्ट्रक्चर तिनवटा चाहिँ तिमीले अब डिटेलमा बुझ्नु भन्दाखेरि ठ्याक्क भिजुअलाइज गर्न गाह्रो भइसकेपछि ठ्याक्कै यो याद गरे हुन्छ कि @VOA भनेर याद गऱ्यो भने भी चाहिँ भेनेकाबा हो एर्थमा अनि ओ भनेको इसोफेगस ओसोफेगस जे भन्ने भयो त्यो चाहिँ 10 भयो अनि फाइनली ए भनेको 12 हुन्छ भनेर याद गर्नु पर्यो है ल अब इरेज गर्यो ल यो डायफ्रामको बुझ्यो कन्ट्राक्सन डायफ्राममा एकदम बुझ्नुपर्ने कुरा भनेको फ्ल्याटन डायफ्राम इन्सपिरेसन वाइल कन्ट्राक्सन अफ डायफ्राग्मिक मसल्स डायफ्राम फ्ल्याटन भयो भने के हुन्छ लङ्सले आफूलाई ठुलो हुनलाई ठाउँ पाउँछ है त अब त्यसरी ठुलो हुनलाई ठाउँ पाएपछि इनहेल गर्ने भयो ल अब त्यसमा तिमीले अलिकति यहाँ हेर है कस्तो अलिकति अड लाग्न सक्छ तर के हुनसक्छ ब्रिथ गर्ने बेला यहाँ मसल कन्ट्र्याक्ट हुनु परेछ है भनेपछि के हुँदो रहेछ ब्रिथिङको बेलामा एक्टिभ प्रोसेस भयो यो हामी पछि डिटेलमा पढ्छौँ तर अहिले म लिङ्क गरिदिरहेको छु पछि नबुझ्न सक्छु भनेर यसरी तिम्रो डायफ्रामहरू त्यो कन्ट्र्याक्ट हुनु पर्यो भनेपछि एनर्जी लस भइरहेको छ यो एक्टिभ प्रोसेस भयो है अब यसमा नेगेटिभ प्रेसर ब्रिदिङ पनि बुझ है थोरै गाह्रो टर्म छ तर म बुझाइदिन खोज्छु अब ठ्याक्कै यसकोसँग रिलेटेड भिडियो मैले पाइनँ तर यहाँ मैले भनेको बेला एकदम ध्यान दिएर बुझ पोइन्टरको साइज ठुलो बनाउन चाहिन्छ हाइलाइटर भनेको थोरै ठुलो साइज होला नि जस्तै यो ठाउँमा छ नि होइन तिम्रो यो तिम्रो डायफ्राम भयो है त अब के हुन्छ भन्दाखेरि एक्टिभ प्रोसेसमा अथवा नेगेटिभ प्रेसर ब्रिदिङ बुझ्नु है नेगेटिभ प्रेसर भनेको भित्रपट्टि चाहिँ लङ्स चाहिँ आफै ठुलो भइसक्छ अनि त्यसले चाहिँ सकिन गर्छ क्या यार जेनरल के हुन्छ एयर तान्नलाई फोर्स लगाउनुपर्छ त्यो एयरले लङ्स ठुलो पार्ने होइन त्यो चाहिँ पोजिटिभ प्रेसर ब्रिदिङ हो प्रेसर आयो त्यही भएर ठुलो भयो अब यसमा चाहिँ के हुन्छ डायफ्राम एकअर्का कन्ट्र्याक्ट गर्छ त्यसो कारणले गर्दा लङ्सले बढ्ने ठाउँ पाउँछ लङ्स बढ्छ अनि बिस्तारै एयर फिल इन हुन्छ क्या त्यो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ नेगेटिभ प्रेसर ब्रिदिङ त्यो नेगेटिभ प्रेसर ब्रिदिङ चाहिँ केमा हुन्छ ह्युमनहरूको केसमा एकदम कमन हुन्छ तिमीले क्वेसनमा पढिरहेको होला नेगेटिभ प्रेसर ब्रिदिङ भनेको के हो भनेर त्यो चाहिँ यहाँ बुझ है राम्ररी ठ्याक्क यसरी पहिला डायफ्राम कन्ट्र्याक्ट हुने भयो डायफ्राम कन्ट्र्याक्ट भएपछि सर्टेन स्पेस क्रिएट हुने भयो त्यो स्पेसमा चाहिँ एयर आएर फिल इन गर्नुभयो जेनरली एयर आएपछि स्पेस बढ्नु पर्ने त्यसलाई पोजिटिभ प्रेसर ब्रिदिङ हुन्थ्यो म्याक्सिमम एनिमल्सहरूमा त्यसरी हुन्छ उनीहरूले गरेर पुरै फिल गर्दाखेरि पहिला एयर सकिने गर्छन् र पछि लङ्स एक्सपान्ड हुन्छ हाम्रो चाहिँ पहिला गर्ने बेलामा पहिला डायफ्राम एकदम कन्ट्र्याक्ट हुन्छ स्पेस बढ्न सक्छ अनि बल्ल एयर फिल इन हुन्छ एयर चाहिँ प्रेसरको कारणले गर्दाखेरि आउने भयो है त ल ठिक छ यो बुझ्यो है ल हाम्रो बेसिक यति नै थियो यहाँबाट एकदम बुझ्नुपर्ने भनेको फ्लिक भयो चिफ रेस्पिरेटरी मसल भयो त्यसपछि म्यामल्सको क्यारेक्टरिस्टिक भयो फ्रेनिक भन्ने टर्मले डायफ्रामलाई जनाउँछ भनेपछि एज अ होल डायफ्राम सक्यो ल ओके भोइसलाई तिमीले लाउन सक्छौ तर मैले अब सोचेको चाहिँ होइन हाम्रो पनि क्लास हुन्छ एक्जाम हुन्छ होइन तर जहाँसम्म भ्याइन्छ सायद म जुलोजी सबै पढाइन्छ एटलिस्ट सकिएन भने सिस्टम चाहिँ सकाउनु पर्छ 14 मार्क्स छ होइन एकदम डिटेलमा चाहिन्छ सिस्टम सकाउनु पर्छ र अरू एनिमल टिस्युहरू पनि पढाउनु सोचिरहेको छु एज अ होल जुलोजी कभर गर्न सकिन्छ हामीले ल अब नेक्स्ट क्लास कहिले हुन्छ सरले राय सरले भनिदिनुहुन्छ होला है सकेसम्म भोलि नै 11 बजे हुन्छ होला है ल मैले मेरो कुराहरू त अघि बिचमा सोधेको कुराहरू होइन मैले नेमबाटै पढेको हो अरू मैले के भन्नु पर्यो म
1 वर्ष पर्खेको हो। फर्स्टमा मेरो 81 मार्क्स आएको थियो भनेपछि पेइङमा पाएको थिएँ तर पेमा नपढ्ने भन्ने अप्सन भएको थियो र त्यसपछि 1 वर्ष पर्खेँ अनि फेरि पढेको हो। मैले रिसेन्टली एउटा बुक लेखेको छु जेनरली त्यस्तो धेरै हामीसँग मसँग भन्ने त्यस्तो कन्टेन्ट छैन। प्रिपेरेसन फेजको अलिकति गफ गर्नु पर्यो तिमीहरूसँग भने कुन बुक राय सरसँगै मिलेर लेखेको हो। राय सरले अस्ति भन्नुभयो होला हाम्रो बुक अहिलेसम्म खै किन मार्केटमा त्यति आइसकेको छैन, क्वेसनसँग रिलेटेड बुक हो ठ्याक्क अहिलेको बेलामा तिम्रो रिजेम्बल गर्ने गरी। अब मैले तिमीहरूलाई पढ्ने आइडिया दिनु पर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा यदि अहिले पढिरहेछौ भने अहिले चाहिँ तिम्रो डिस्ट्राक्सन हुने टाइम छैन है। अब 2-2.5 महिना कति छ अझै छ होइन। त्यो टाइममा चाहिँ तिमीले अब यो क्लासहरू गर्दाखेरि तिमीहरूलाई रिभिजन हुन्छ, त्यो हिसाबले क्लास गर। क्लास एटेन्ड नगरी पनि हुँदैन। मैले चाहिँ एज अ होल नेमको सबै क्लास एटेन्ड गरेको थिएँ है। मेरो एक्सपिरियन्समा धेरै साथीहरूले गरेको थिइनँ भन्छन्, तैपनि मेरो एक्सपिरियन्समा मैले चाहिँ सबै क्लास एटेन्ड गरेको थिएँ र केही न केही हेल्प भएको थियो जस्तो लाग्छ। अब यो क्लासहरू गर्दाखेरि चाहिँ एटलिस्ट तिमीले जसले पढिसकेको छौ नि त्यसले पनि एटलिस्ट अब यो क्लास भइरहेछ भनेर आफूले 15-20 मिनट रिभाइज गरेर हो क्या। यो चाहिँ पर्फेक्ट रिभिजन जस्तो होस्, यसपछि चाहिँ मलाई केही चाहिँदैन भन्ने बुझ होइन। अनि जसले 11-12 पढिरहेछ तिनीहरूले यो क्लास जोइन गरेर छ भने धेरै राम्रो, तिमीहरूको कलेजमा भन्दा त डेफिनेटली राम्रो पढाइ हुन्छ है। जेनरल मैले पढेको कलेजमा भन्दा चाहिँ मलाई धेरै राम्रो भएको थियो नेममा। अनि एज अ होल यदि तिमीलाई एक्सपिरियन्सको विषयमा पढ्नु छ भने यदि पढिरहेछौ भने अहिले चाहिँ अब धेरैजना अल्छी लाग्यो यताउता भन्ने कुराहरू हुन्छ नि, मलाई अल्छी लाग्छ पढ्ने मन लाग्दैन त्यस्तो कुराहरू म सुनिरहेको हुन्छु क्या। त्यस्तोको लागि चाहिँ तिमी टपिक चेन्ज गर्दै पढ क्या एकदम। जस्तै आज जुलोजी पढ्नु अल्छी लाग्छ भने फिजिक्स पढ, त्यसरी जस पढ्न नछोड। क्वेसनहरू पढ्न केही मन लागेन भने क्वेसनहरू प्र्याक्टिस गर र जुन जुन क्वेसन बिग्रिँदै जान्छ त्यो क्वेसन कतै टिपेर राख। जेनरली तिम्रो के हुन्छ भन्दा बिग्रेकै क्वेसन फेरि बिग्रिनेवाला छ। यो एक्सपिरियन्सबाटै भन्दैछु, धेरैचोटि तिम्रो बिग्रेको क्वेसनै बिग्रिन्छ। त्यस्तो चाहिँ नगर, बिग्रेको क्वेसनलाई टिप। एफपी मात्र चलाउनु मन लाग्छ यो चाहिँ अब हामीलाई पनि मन लाग्छ, अलिकति रेसिस्ट गर होइन, थोरै एफोर्ट चाहिन्छ। अब अहिले त झन् यो के अरे मोबाइल नचलाइ भन्दा मोबाइल चलाएर पढ्दा राम्रो हुन्छ होइन। इन्टरनेटमा युट्युबमा त्यत्रो क्लास छ, राइसरले भाषा हामी गर्न खोजिरहेछौँ। मोबाइल युज गर तर अलिकति कन्ट्रोल गरेर बेसिक तिमीले कुन बुक पढेको भन्छु भने हेर फर्स्टमै लगभग नाम निस्किसकेको थियो, त्यसपछि 1 वर्ष पढ्दा मैले सबै इन्डियन बुक सबै पढिसकेको छु है। त्यतिखेर लगभग सबै नै पढिएको थियो, फर्स्टमै लगभग प्रिपेरेसन पुगिसकेको थियो। लकले पे गर्दा होइन, लक पनि एकदम इम्पोर्टेन्ट कुरा हुन्छ होइन। अनि त्यही हो जेनरल कुराहरू त्यही छ। जस्तै अब मैले तिमीहरूलाई एकदम एडभाइस दिनु पर्यो भने अहिले जति अल्छी लाग्यो भने अल्छी मानेर नबस हेर, पढ्दाखेरि अलिकति सिन्सियर भएर पढ्नुपर्छ। विल इट बी वर्थ भन्ने कुरा यदि लागिरहेको छ भने एकदम वर्थफुल हुन्छ हेर। एक्सपिरियन्सले भनिरहेको छु तिम्रो अझ मैले भन्दा राम्रो गर्न सकेको अझ वर्थफुल हुन्थ्यो। हरेक क्वेसन म्याटर गर्छ। मतलब आइसिआई साथी विषय त्यस्तो केही हुँदैन, तैपनि आफ्नो किसिमको हुन्छ नि। मोड्युल इनफ छ। अब हेर रिक्स लिन मन लाग्छ भने म भनिदिन्छु मोड्युल इनफ छ, तर रिक्स किन लिनु? यदि तिमीसँग टाइम छ भने किन नपढ्नु? रिक्स लिन मन लाग्छ होइन, मलाई ठिक छ यति मात्र पढ्छु म सक्दिनँ भन्ने लाग्छ भने मोड्युल राम्ररी पढ, पुग्न सक्छ। त्यस साथीहरूले अब मैले त अभियसली सबै पढाएको छु, त्यही भएर मलाई ठ्याक्कै भन्न सक्दिनँ होइन। तर साथीहरूले भन्दा मैले मोड्युल मात्र पढाएँ, मैले राम्ररी पढाएको थियो भन्छ र नाम निस्क्यो पनि भनिरहेको छन् भनेपछि सायद पुग्छ होला। तर यदि तिमीसँग टाइम छ भने रिक्स चाहिँ नलिऊ है। इन्डियन क्वेसनहरू पनि गर, पास्ट क्वेसनहरू तिमीहरूलाई सजिलो हुन्छ। जस्तो सुकै सिलेबस भए पनि पास्ट क्वेसन 90% रिपिट हुन्छ। अरूले 80% भन्लान्, त्यो 80% पनि किन भएको हो जस्तो लाग्न सक्छ भन्दाखेरि कोही दाइले पास्ट क्वेसन बनाउँदाखेरि पास्ट क्वेसन राम्ररी याद गर्न सकेन, क्वेसनहरू मात्र याद गरे, नत्र पास्ट क्वेसन मजाले रिपिट हुन्छ। र इन्डियन पास्ट क्वेसनहरू पनि यदि कुनै नयाँ क्वेसन आइरहेछ भने त्यो इन्डियन 1 लाइन पास्ट क्वेसन हुन्छ। वर्ल्ड रिङ बुझाउनु पर्यो भने यो चाहिँ हाम्रो जुलोजीको टपिक हो, अहिले यहाँ कुरा नगरौँ न, त्यो म त्यहाँ बुझाइहाल्छु। रेस्पिरेटर पछि सायद जुलोजी भनेको छ, डाइजेस्टिभ सिस्टमको टपिक हो, म त्यहीँ बुझाइदिन्छु है त। मैले पनि तिमीहरूले बुझाउने हिसाबले प्रिपेयर गर्नु पर्यो ल। अनि तिमीहरूलाई लाग्न सक्छ केही बिर्सिँदैन भने यो एकदम तिमीहरूको ठुलो कुरा हो है। सबै कुरा बिर्सिन्छ पढेको, तिमीले जबसम्म रिभाइज गर्दैनौ तबसम्म पढेको केही काम लाग्दैन है त। यो चाहिँ एकदम ध्यान दिएर सुन। तिमीले जति राम्ररी पढेको भने मैले पनि आफ्नो प्रिपेरेसन फेजमा एकदम मजाले पढाएको थिएँ कि 1 वर्ष अगाडि नै। अनि फेरि 1-2 महिनापछि निम्को एक्जाम दिनु गयो फेरि बिग्रिरहेको छ त्यही टपिक। त्यही भएर रिभिजन छैन भने तिमीहरूको लास्ट मोडमा नै एक्जाम बिग्रिन्छ। अहिले सबै आएको छ मलाई आउँछ भनेर बस्यो भने रिभिजन गरेनौ भने तिम्रो अभियसली एक्जाम बिग्रिनेवाला छ है। र एकदम मेरो यदि अहिलेको प्रोजेक्सन हेर्न खोज्छौ भने जस्तै अब अहिले त यत्रो समय भएको छ, त्यही भएर क्वेसन अभियसली सजिलो आउँछ र जसले सजिलो क्वेसन बिगार्छ त्यसको स्योरै नाम निस्किँदैन। गाह्रो क्वेसन हामीले पनि बिगारे हो, सबैले बिगारिन्छ गाह्रो क्वेसन होइन। हाइएस्ट मार्क्स 200 मा 176 आएको थियो कि 100
66 आएको थियो लास्ट इयर भने चाहिँ 34वटा क्वेसन बिगार्यो। अब मेरो आउँदा भने 61 आएको थियो, त्यो पनि धेरैवटा बिग्रेको छ नि त। त्यही भएर गाह्रो क्वेसन अभियसली बिग्रिन्छ, सजिलो क्वेसन नबिगार्ने कोसिस गर, नाम निस्किहाल्छ है। ल अरू मबाट के जान्न मन लाग्छ? आज अलिकति गफ पनि गरिहालौँ, हामीसँग टाइम छँदैछ, फर्स्ट डे हो आज हाम्रो, र एनाटोमी हामीले सकायौँ। ल क्लास राम्रो लाग्यो भने थ्याङ्क यू। अरू केही इम्प्रुभ गर्न सकिन्छ भने हामी भर्खर लर्निङ फेजमा छौँ, इम्प्रुभ गर्न सकिन्छ क्लासलाई। एकचोटि सबै बनिसकेपछि भन्दा अहिले बनिरहेको बेलामा चाहिँ मैले भन्यो भने मैले अझै क्लास इम्प्रुभ गर्न सकिन्छ। नेक्स्ट टाइमदेखि अलिअलि 1-2टा MCQ हालिदिउँला। अस्ति हाल्नु भएन। कुन टपिक हुन्छ भने पहिला सिस्टम सकिन्छ होला कि अब यहाँ कसरी गरिन्छ है। म अब त्यही हो, PDF बनाउनु पर्छ होइन। अब यसरी खोज्नु पर्यो, सबै कुरा एक ठाउँ राम्रो पर्यो, राख्नु पर्यो। आज जस्तै के कुरा छुट्या थियो भने तिमीलाई जस्तै दाइ तपाईँले यो हाल्नु बिर्सनु भयो भनेर भन्यो भने त्यो पनि नेक्स्टचोटिको स्लाइडको लागि हालिदिन्छ क्या। अनि त्यो नहालेको चाहिँ म ट्याक्क नगरेको चाहिँ म आफै खोजेर सबै तिमीहरूलाई यहाँ स्लाइड प्रोभाइड गरिदिन्छु कि जुन नयाँ टपिक चाहिँ मैले नपढाएको। र कति घन्टा पढ्नुपर्छ भनेको यो चाहिँ सधैँको फेसिनेटिङ एभरग्रिन क्वेसन हो है, यो कति घन्टा पढ्नुपर्छ चाहिँ। र एभरग्रिन एन्सर भनेको तिम्रो टाइम तिम्रो मुड अनुसार पढ्ने हो भन्छ, तिम्रो क्यापेबिलिटी अनुसार पढ्ने हो भन्छ। तर यसरी बुझ न, अब तिमीसँग तिमीले कतिको पढाएको छौ, जेनरली तिम्रो दिनको 7-8 घन्टा पढ्नु भनेको बिहानदेखि बेलुका पढ्नु जस्तै नै हो क्या। तिमी पढ्छौ, तिमी बिहानदेखि बेलुका पढ्छौ भने पनि पढ्छौ, अल्छी लाग्छ, खाना खान्छौ, एकछिन बस्छौ, अल्छी लाग्छ, फेरि पढेर हुन्छौ, पढिरहेको हुन्छ। तर यसरी गरेर 7 देखि 8 घन्टा चाहिँ इफिसियन्टली पढ्छु, बिहान 2 घन्टा, त्यसपछि 2 घन्टा, त्यसपछि 2 घन्टा, इफिसियन्सीको कुरा गरेर चाहिँ म त्यो पढ्न त हामी 15 घन्टा 16 घन्टा नै पढ्छौँ भन्छौँ होइन, तर इफिसियन्टली त्यो लगभग 7-8 घन्टा नै पढिन्छ कि। त्यही भएर 7 देखि 8 घन्टा चाहिँ एकदम इफिसियन्टली पढ्छु होइन। बाँकी टाइम सकेसम्म भ्यायो भने पढ्छु भन्ने हिसाबले पढ कि। त्यो लामो समय पढ्छु भन्यो भने इफिसियन्सी एकदम घटेर जान्छ। सानो कुराहरू गरेर पढ न, सानो डिभाइड गरेर। बोटनीको फिजियोलोजी, अब बोटनीको चाहिँ मैले अब हेर म अब जुलोजी नै पढाउने भनेर सोचिरहेको छु। अब हेरौँ कुनै त्यसै टपिक भयो भने पढाइदिउँ ल। तर हेरौँ न अरू कसैले गर्छन् होला नि। 24 आवर्स नै पढ्ने, 24 आवर्स नै पढ्ने राम्रो कुरा हो। कहिले यहाँ च्यालेन्जको रूपमा ट्राई गरे हुन्छ, तर सकिन्न। हामीले पनि सकेको थिएन, मैले पनि ट्राई गरेको थिएँ कुनै समयमा। 18 आवर्ससम्म सकिँदो रहेछ। त्यसपछि नयाँ के भएछ, दिमाग एकदम नराम्रो हुन्छ। त्यस्तो नगर, ट्राई त गर्न सक्छौ कहिले एक्सपिरियन्सको लागि। सर 5-6वटा क्वेसनहरू गराइदिनु एउटा टपिक सिधेसी डेली, अनि पछि क्वाड जस्तो हुन्छ। ल म सकेसम्म मेरो स्लाइडमा 3-4वटा क्वेसन इन्कर्पोरेट गर्न खोज्छु नि त, एकदम इम्पोर्टेन्ट कुराहरू। दाइ रिभाइज गर्ने टिप्स दिनु न, फर्स्टैदेखि स्लाइड हेराइदिनु न दाइ। फर्स्टै स्लाइड हेर्नु पर्यो, त्यसको लागि त टाइम लाग्छ नि त भाइ। त्यही पनि ट्राई गर्नु है त। यस्तो गरिदिउँला नि, आजसम्म भएको स्लाइडको फोटोहरू हालिदिउँला ल। आज फर्स्ट स्लाइड हो, म फोटो नै हालिदिन्छु आजको चाहिँ ल। दाइ फाइलम पढाइदिनु न, केही बुझेन ल। फाइलम चाहिँ एकदम सकिन्छ है, फाइलम सजिलै छ। बुझ्नुपर्ने कुराहरू म अब सोचिरहेको छु, मैले बनाएको नोटहरू पनि त्यति इफिसियन्ट रहन्छ आफ्नो बेलाको। त्यो म चाहिँ नोटलाई इम्प्रोभाइज गर्न सोचिरहेको छु। एकचोटि नोट कम्प्लिट हुने बित्तिकै म बनाइदिन्छु है त। रिभाइज गर्ने टिप्स, स्पिड रिभिजन सुनेको छौ? सर एउटा टपिक सर हेर्ने, के आउँछ हेर्ने, 2 देखि 3 मिनट मात्र टाइम दिने, र के आयो आँखा बन्द गरेर याद गर्ने, एकदम इफेक्टिभ हुन्छ है तिम्रो लागि। त्यसरी ट्राई गर। अर्को कुरा चाहिँ यदि त्यस्तो गरेर धेरै आएन भने चाहिँ जेनरली नै पढ्न सक्छौ। लास्टतिर चाहिँ स्पिड रिभिजनले हेल्प गर्छ है। सर एकचोटि पुरै पेज हेर्ने, यसमा यो इम्पोर्टेन्ट थियो भन्ने, त्यसको लागि अब आफूले हाइलाइट गरेको हुनसक्छ, अथवा आफूलाई यो इम्पोर्टेन्ट लागेको हुनसक्छ। इम्पोर्टेन्ट लागेको बेला कोर्ने, बुक सजाएर केही पनि काम छैन हेर। अब तिमीलाई अझ कोर्न मन लाग्दैन भने मैले जस्तो पेन्सिल युज गर्न सक्छौ, नत्र रेड ब्लू ब्ल्याक हाइलाइटर जे हालिदियो हुन्छ होइन। सबै चाहिँ नगर होइन, इम्पोर्टेन्ट लागेको कुराहरू त्यसरी। ओके, अरू मैले के भनिदिनु पर्छ त, म धेरै पछाडि छु क्या। दाइ युट्युबमा नि च्यानल छ तपाईँको, छ भने नेम के हो? अब च्यानल छैन, आजको रेकर्डिङलाई हालेर युट्युबमा च्यानल बनाउनुपर्छ भनेर सोचिरहेको छु। भन न कस्तो हुन्छ। अरू फाइलम आउन, फाइलम सबैको कमजोर छ जस्तो ल। फाइलम पनि गर्नुपर्छ एकचोटि क्लास। टाइम कतिबाट हो यो भनिहालेँ, राजेश सरलाई सोध्नुपर्छ। स्पिड रिभिजनको टेक्निक दिनु न। 1 पेजमा होल कन्सेप्ट आउने तरिका कसरी? 1 पेजमा होल कन्सेप्ट त्यस्तो गर्न सक्छौ त? सक्छौ भने राम्रो। एउटा A4 पेपर लियो होइन, पहिला तिम्रो त्यो राइटिङ सानो भए पनि सबै मैले पढाएको सबै कन्टेन्टलाई 1 पेजमा हटाउनु पर्छ। जस्तै यो अहिले तिमीले लेखेको स्लाइड छ भने यसमा मैले के लेख्नुपर्छ, स्क्रोल बन ब्र्याकेटमा 3 लेख्नु पर्यो।
त्यसरी निरालियन ब्र्याकेटमा ओल्फ्याक्टरी लेख्नु पर्यो अनि साइडमा नोज लेख्नु पर्यो। त्यसपछि केसलब्याक एरिया कमन एपिस्टासिस लेख्नु पर्यो भनेपछि 3 शब्द मतलब एक लाइन जतिको स्पेस छ मैले यो स्लाइड चर्काएँ हैन। यसरी तिमीले ठ्याक्कै त्यसरी गरेर एक पेजमा सक्छौ बनाउनु भने पनि गर। अब धेरै टेक्निक छन् पढ्ने हैन। मैले चाहिँ एक्सपेरिमेन्ट गर्दै फेल हुँदै नयाँ टेक्निक गर्दै फेल हुँदै अथवा आफूलाई कुन सुट हुन्छ त्यो अनुसार गरेको छु। अब त्यही अनुसार तिमी पनि ट्राई गर्दै गर्ने हो के। आज एउटा ट्राई गर्छौ यसरी भएन जस्तो लाग्छ इङ्ग्लिस त भयो नि त पढ्न त पढ्यो नेक्स्ट दिन नेक्स्ट ट्राई गरे भयो। दाइ इयर लस हुँदा डिमोटिभेट हुन्न भएन। हेर मेरो फेजमा चाहिँ म डिमोटिभेट भएन किनकि मसँग अप्सन थियो मैले इयरलेस नगर्ने होइन। इजिप्ट जानु मिल्छ भन्ने कुरा थियो जसको कारणले गर्दाखेरि केही भएन भने जाम्ला न भन्यो अनि एक्जाम हुने केही समय अगाडि मात्रै इजिप्ट जाने भयो भने चाहिँ सर्टेन टाइम मात्र मसँग ग्याप भयो होइन। त्यसपछि पनि फेरि मेरो पुल्चोकमा नाम निस्क्यो मलाई केही समस्या भएन होइन। अनि अरूहरूलाई अहिलेको फेजमा चाहिँ इयरलस नगरेकोलाई पनि डिमोटिभेट भइरहेको हुनसक्छ हौ। त्यसको चाहिँ एउटै मात्र सोल्युसन हेर अहिले तिमीले एकदम धेरै मेहनत गर्नुपर्छ गर्नै पर्छ त्यसको कुनै अल्टरनेटिभ छैन। अब पछि नाम निस्किसकेपछि सजिलो हुन्छ भन्ने सोचेर बरु तिमीलाई अलिकति सान्त्वना मिल्छ भने त्यो सोच्न सक्छौ होइन भने सङ्घर्ष नै जीवन हो भन्ने हो म ट्राई गरिराख्ने है त। मैले होइन मैले अब फेरि धेरै पर्सनल भयो जस्तो नि त यस्तो कुराहरू त। ल लास्ट है अब कहानी नै सुनाम होइन। कस्तो भन्दा मैले चाहिँ अब प्रिपेयर गर्दाखेरि चाहिँ यो नाम निस्केन भने भयोभरको सबै स्कलरसिपको एक्जामहरू दिन्छु भनेर सोचेको थिएँ क्या। अनि त्यसपछि त्यो हिसाबले मात्र मैले इन्जिनियरिङ दिएको 2-3 दिन मात्र प्रिपेयर गरेर। त्यस्तो कुनै इन्जिनियरिङमा जाने मोटिभ थिएन एकदम डक्टर नै बन्ने भन्ने थियो। हार्डवर्क गर्दा नि भएन भने नेक्स्ट इयर छ जस्तो लाग्छ मलाई। तर हेर न तिम्रो अब तिमीलाई कतिको छ अब एकदम डक्टर नै मेरो लाइफ हो भन्ने खालको छ भने पर्खेर पनि गर्नु पर्यो नत्र अप्सन राख्दा राम्रो हुन्छ। अप्सन राख्दै राम्रो हुन्छ। अहिले हेरे होला नि त्यो एस्पिरेन्ट्स भन्ने प्लान बी लुजर्स के लिए नहीं प्लान बी ब्यालेन्स के लिए जरुरी था भन्ने। ल त्यही हो है मेरो पनि भनाइ एकदम म पनि त्यसलाई सपोर्ट गर्छु। अब तिम्रो कतिको हो क्या ब्यालेन्स निस्किनलाई कतिको इम्पोर्टेन्ट छ प्लान बी त्यही हो। प्लान बी राखेको राम्रो। भोलि कति बजे जोइन गर्ने दाइ कतिचोटि मेसेज पठाओ। भोलि जोइन गर्नलाई राजेश सरसँग मैले सोध्नुपर्छ उहाँको सिरिज हो यो है। अब सकियो भने हामी 11 बजेदेखि नै गर्छौँ। म ठ्याक्कै तिमीहरूको 1 वर्ष सिनियर मात्र हो क्या मतलब फर्स्ट इयरमै छु अहिले एक्जाम भइसकेको छैन हाम्रो त्यही भएर अहिले फर्स्ट इयरमै छु। ल राखिदिउँ है अब 1 घन्टाभन्दा बढी भइसक्यो स्टुडेन्ट पनि घटिरहेको छ नि त्यति इन्ट्रेस्टिङ भएन जस्तो छ। लास्ट पढाउँदा इन्ट्रेस्टिङ भयो भइहाल्यो नि यो च्याट त बिस्तारै गरिहालिन्छ। ल के छ त रबिन पाण्डे मैले नेमतिर सुनिरहेको सिएको तयारीलाई बिएससी एजीलाई नि भ्याउँछ मजाले भ्याउँछ सबैले भ्याउँछ। यसरी ऱ्यागिङ नगर्नु है भन्ने मान्छेलाई चाहिँ म के भन्नु होला। ऱ्यागिङ हुँदैन हो आइएम अरू ठाउँमा गयो भने थाहा हुन्छ ऱ्यागिङ कस्तो हुन्छ। यसलाई रमाइलो भयो क्लास ल थ्याङ्क यू। ल राख्दिउँ आजको क्लास राख्दिउँ। लाइभ भिडियोमा के हाल्नुहुन्छ लाइभ भिडियोमा के हाल्न चाहिन्छ के आइडिया छ भने भन न के गर्न चाहिन्छ लाइभ। मेरो त्यति धेरै एक्सपिरियन्स छैन जस्ट अब हामी भनेको कन्टेन्ट मात्र बनाउन आउने मान्छे भएर कन्टेन्ट पढेको हिसाबले बनाउने हो। तिमीहरूलाई यस्तो गर्दाखेरि सजिलो हुन्छ जस्तो लाग्यो भने त्यो भन गर्न सकिने रहेछ भने गर्नुपर्छ सबैजना छँदैछ। ल सी इन आइएम भन्ने भाइले ल अल द बेस्ट सबैजनाले नाम निस्कियोस् होइन सबैजना राम्रो प्रिपेयर गर टाइममा चाहिँ छँदैछ। अरू बिस्तारै कुरा गरौँ ल है त। अब यस्तो छ अहिले चाहिँ अब यसरी भन्न नमिल्ने होला सायद तै पनि मेरो हाम्रो पनि एउटा फेसबुक ग्रुप छ होइन त्यहाँ पनि अब तिमीहरूले कुरा गर्न सक्छौ। त्यहाँ चाहिँ अब हामी नै इन्भल्भ भएर 4-5 जना यहाँकोले खोलेको ग्रुप छ इन्ट्रान्सलेटर भन्ने तिमीहरूले त्यहाँ पनि कुरा गर्न सक्छौ। अब अहिले चाहिँ त्यति छैन हामीसँग टाइम यो क्लासमा हेर न इन्ट्रान्सलेटर भन्ने ग्रुप छ त्यहाँ तिमीहरूलाई कस्तो छ भन्दा प्रिमियम कन्टेन्टहरू फ्रीमा दिएको छौँ हामीले क्वेसन सिलेक्ट गरिदिएर सबै टपिकको लगभग 8000 भन्दा बढी क्वेसनहरू सिलेक्ट गरेका छौँ त्यो चाहिँ मैले त्यहाँ राख्दिएको छु। ल INTRANS इन्ट्रान्सलेटर त्यहाँबाट चाहिँ त्यसको अहिले सबै फ्री नै होला तिमीहरू त्यहाँ गएर क्वेसनहरू गर्दै गर जति क्वेसन प्र्याक्टिस गरे त्यति राम्रो हुन्छ है। अरू पनि कतै तिम्रो क्वेसनहरू प्र्याक्टिस गर्ने साइटहरू छ एपहरू छ भने अहिले चाहिँ जस्तै हाम्रो बेलामा त त्यति अनलाइन रिसोर्स थिएन नि त अनि हामीलाई जम्मा एउटा आइएम क्विज भन्ने थियो त्यसको लागि के अनलाइन आउनु जस्तो लाग्छ। अहिले त अनलाइन कन्टेन्ट लास्टै धेरै छ कि जति कन्टेन्ट पाउँछ सबै युज गर अल्छी लाग्छ बुकबाट गर्न अल्छी लाग्छ गुगल फर्मबाट गर गुगल फर्मबाट गर्न लाग्छ क्विज गर्न अल्छी लाग्छ
तिमी के भन्न सक्छौ टाइम राखेर टाइम लिमिटमा गर्न सक्छौ त्यो अल्छी लाग्छ जे पनि गर्न सक्छौ धेरैवटा अप्सन राखिराख एउटामा लिमिट गर्यो भने पढ्न अल्छी लाग्छ एकदम मलाई पनि थाहा छ ल अब चाहिँ हामी स्क्रिन सेयर गर्न बन्द गरौँ र गर्दै गइरहेछु है त ल इन्ट्रान्स रुटर कति मार्क्स आएको थियो हजुरको दाइ आइएम इन्ट्रान्स एक्जाममा हाइएस्ट मार्क्स 95 थियो मेरो आएको थियो 90 र धरानमा हाइएस्ट मार्क्स थियो 166 मेरो आएको थियो 161 दुईटैमा 5 पुगेन हाइएस्टमा Oh my god. ल ल अब चाहिँ राख्थ्यौँ है त त्यस्तो केही छ भने राय सरसँग सुन्न सक्छु उहाँले नै हामीलाई पनि भनिराख्नु भएको छ यसरी गर न भाइ भनेर साथमा मलाई पनि डाइरेक्ट भन्न सक्छु अब फेसबुक सन्देश हेरिहाल्यो नाम यही छ फेसबुकमा पनि ल दाइ फाइल पठाइदिनु होला ल ल फाइल पछि पढ्नुपर्छ पहिला सिस्टम सकाउँ न मिक्स म्याक्स सकेसम्म नगरौँ पढिहालिन्छ फिजियोलोजी पनि बुझाउनु पर्छ फिजियोलोजी बुझ्न चाहिँ मेरो रेकमेन्डेसन होइन तिमीहरू अलिकति युट्युबमा पनि हेर है मैले जति राम्रो गरेँ पनि तिम्रो एक किसिमको भिडियो प्लेटफर्म त मैले प्रोभाइड गर्न सक्दिनँ नि त अनि भएको रिसोर्सहरूलाई युज गर्नुपर्छ क्या होइन ल ठिक छ है ल मैले अहिले क्लास एन्ड गरेँ है त क्लास एन्ड भएन